ai lai dhanyabad dindai aafno kura haru tapar ko samakshama छोटकारी में राखने म तब सब सबजानसम अनुमति चाहन्छु। सिक्किम क्रांतिकारी मोर्चा पार्टी को विद्यार्थी प्रकोष्ठा को तत्वधान में संपन्न भइरहेको यो महत्वपूर्ण कार्यक्रम विशेष गरेर विभिन्न कॉलेज का एसआरसी लगायत विद्यार्थी नानीहरुलाई हेरेर राखेको यो कार्यक्रम में उपस्थित निवर्तमान लोकसभा का संसद एवं 2024 को 18 लोकसभा को सिक्किम क्रांतिकारी मोर्चा पार्टी को उम्मीदवार श्री इंद्रहांग सुब्बाज्यू, सिक्किम क्रांतिकारी मोर्चा पार्टी की विद्यार्थी प्रकोष्ठ की उपाध्यक्ष प्रभारी श्रीमती भीम कुमारी शर्मा मैडम, सिक्किम क्रांतिकारी मोर्चा पार्टी का विद्यार्थी प्रकोष्ठ का अध्यक्ष उपाध्यक्षगण महासचिवगण लगायत संपूर्ण सदस्यवर्ग अनि यस विद्यार्थीहरुको महत्वपूर्ण कार्यक्रम में आफ्नो उपस्थिति जनाइदिनु हुने तादुङ कलेज, रीना कलेज, नामची कलेज, गेलजिङ कलेज, मणिपाल मेडिकल कलेज, छुजाचे निर्वाचन क्षेत्र, एसआरएम यूनिवर्सिटी, सिक्किम यूनिवर्सिटी, बुर्तुक कलेज, इक्फा यूनिवर्सिटी, च्याखुङ साइंस कलेज, बुर्तुक लॉ कलेज, हर्कमाया कलेज, संस्कृत कलेज लगायत विभिन्न कलेज बटा आउनु भएका अति नै प्यारा प्यारा विद्यार्थी भाई बहिनीहरु अनि नारीहरु तपाईहरु सबै सबैजनालाई म पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईहरुको बहुमूल्य समय तपाईले यहाँ दिनुभएको छ अनि त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरेर अघिबाटै एउटा जरुरी घोषणा विद्यार्थी प्रकोष्ठका अध्यक्ष श्री छोपेल शेर्पाज्यूले गर्नुभएको छ। मेरो सम्भाषण पछि पनि तपाईहरु कोही पनि यस हलबाट नगइदिने किनभने देखि उहाँहरु विद्यार्थी प्रकोष्ठसँग तपाईहरुको जरुरी सभा विभिन्न कुराहरु विषयमा उहाँहरुले सरसल्लाह गर्नेछ। त्यसले गर्दा तपाईहरु कोही पनि मेरो सम्भाषण सक्यो अब जान्दा हुन्छ न भनेर तपाईहरु सबै जना बसेर उहाँहरुलाई आधी घण्टा मात्रै भेटेर आधी घण्टा मात्रै उहाँहरुको काम होला भेटेर तपाईहरु सबैजना जाइदिने पनि म तपाईलाई अनुरोध गर्न चाहन्छु। अनि मेरो चाहिँ अब फेरि 5 बजे फेरि 5:30 बजे एमजी मार्गमा आज हाम्रा सिक्किमे व्यापारीहरुको अनि गान्तोक निर्वाचन क्षेत्रको एउटा र्याली भएकोले गर्दाखेरि मैले त्यो र्यालीलाई सम्बोधन गर्नुपर्नेछ। र तपाईहरुलाई थाहा छ यस घडी हामी सबैजना सिक्किम राज्य मात्रै होइन हाम्रो देश को सबै प्रान्तहरुमा सबै राज्यहरुमा हामी सबैजना एउटा महत्वपूर्ण मोडमा हामी खडा भएका छौं। इज अ इम्पोर्टेन्ट आवर सबैभन्दा महत्वपूर्ण आवर जुन कुरा हो
विभिन्न धेरैवटा राज्यहरुमा विधानसभाको चुनाव हुँदैछ अनि हाम्रो देश भारतमा लोकसभा 18 लोकसभा 18 पार्लियामेन्ट्री इलेक्सन सम्पन्न भइराख छ अनि सिक्किम पनि त्यो भित्र परेकोले गर्दा हाम्रो राज्य सिक्किममा यो महिना अप्रैल महिनाको 19 तारिखको दिन 11 विधानसभा अनि 18 लोकसभाको चुनाव सम्पन्न हुँदैछ अनि यो चाहिँ किन महत्त्वपूर्ण मोड हो भने देखि यही चुनावले तपाईहरुको मतले तय गर्छ कि आउने सरकार कस्तो हुनुपर्ने आउने सरकार चलाउने प्रतिनिधिहरु कस्तो हुनुपर्ने अनि यही मतदानले तय गर्छ कि आउने हाम्रो देशको सरकार कस्तो हुनुपर्ने त्यसले गर्दाखेरि जति पनि तपाईहरु मतदाताहरु हुनुहुन्छ सायदै विद्यार्थी नानीहरु भाई बहिनीहरु तपाईहरुको भोट सायद पहिलो भोट होला तपाईहरुको प्रथम भोट हुन सक्छ धेरै जनाको है प्राय प्राय जस्तो मेजोरिटीको तपाईहरुको प्रथम भोट हुन सक्छ अनि यो प्रथम भोट पहिलो भोट तपाईहरुको फर्स्ट भोट तपाईहरु यस्तो प्रतिनिधि यस्तो पार्टीको उम्मेदवारलाई दिनु पर्यो जुन उम्मेदवारहरु छनौट भएर सिक्किम र सिक्किमेका भविष्य तय गर्न सकोस् पाँच वर्ष तपाईहरुको भविष्यमाथि काम गरोस् अनि सबैभन्दा ठुलो चिन्ता भनेको हाम्रो निम्ति युवाहरुको भविष्य हो किनभने देखि तपाईहरु नै भोलि गएर हाम्रो राज्यको एउटा सम्पत्ति हुन् तपाईहरु हाम्रो राज्यको मेन पावर हुन् हाम्रो सम्पत्तिको हाम्रो सिक्किमको अति नै महत्त्वपूर्ण एउटा एसेट हुन् त्यसले गर्दाखेरि तपाईहरुको भविष्य तय गर्ने सरकार तपाईहरुले छान्नु पर्नेछ यो 19 तारिक अप्रैलमा त्यसले गर्दाखेरि आज यो मोडमा खडा छौ कि सिक्किमले सिक्किमे जनताले कस्तो सरकार बनाउने कस्तो सरकार बनाउने अनि किनभने देखि सिक्किम आफै आफमा 2025 को मेमा 2025 को 16 तारिक मेमा सिक्किम भारत को 22 अंग भएको 50 वर्ष पनि पुग्दैछ 50 इयर्स अफ स्टेटहुड 50 साल भनेको एउटा ऐतिहासिक क्षण हो हाम्रो निम्ति अनि हाम्रो भारतवर्षको विशाल भारतवर्ष यानि लार्जेस्ट डेमोक्रेटिक कंट्री इन्डियाको हामी 22nd स्टेट भएको 50 वर्ष पुग्दैछ अनि यो हाम्रो निम्ति ऐतिहासिक क्षण हो अनि 50 वर्षमा हामीले सिक्किमलाई कस्तो बनाउनु पर्ने कसरी काम गर्नुपर्ने भन्ने कुरा यही सरकारले यसै पालि 19 तारिक छान्ने सरकारले तपाईहरुको एक एक भोटको मतले तय हुनेछ भनेर म भन्न चाहन्छु त्यसले गर्दाखेरि तपाईहरुको पहिलो भोट तपाईहरुले माया है तपाईहरुले याद गरेर ध्यान गरेर अनि तपाईले यो खालके है तपाईहरुको भविष्यलाई तय गर्ने पार्टीलाई तपाईले छान्नुहोस् भनेर म तपाईहरुलाई आह्वान पनि म गर्न चाहन्छु तपाईहरु सबै सबैजनाले तपाईहरुको आफ्नो मातापिताको कारण तपाईहरुको दाजुभाइहरुको दाजुहरुको कारण दिदीहरुको कारण अनि सिक्किमे जनताको कारण अनि उहाँहरुको एक एक भोटको कारण 2019 मा हामीलाई सम्पूर्ण सिक्किमवासीहरुले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई व्यवस्था परिवर्तनको विश्वासमा भोट दिनुभयो अनि भोट दिएर हामीलाई 18 वटा सिट दिएर हामीलाई सरकारमा पुर्यायो पछिबाट हाम्रो सिट बढ्यो 19 सिटमा हामीले 5 वर्ष सरकार चलायो अनि यो 5 वर्ष सरकार चल्दाखेरि यो 5 वर्षको अन्तरालमा धेरैवटा चुनौतीहरु आए हाम्रो अगाडि एउटा चुनौती 2020मा वैश्विक महामारी कोभिड-19 चुनौती आयो अनि त्यो चुनौतीले फेरि 2021मा पनि हामीलाई सतायो त्यसपछि गएर 2023मा फ्लडको चुनौती आयो अक्टोबर 3 अनि 4 तारिक अनि त्यो बीचमा हाम्रो विद्यार्थी नानीहरु सिक्किम भित्र भएका होइनन् तर सिक्किम बाहिर पढ्न गएका धेरैजना विद्यार्थीहरूलाई धेरैवटा चुनौती आयो जो चाहिँ बाहिर गएर युक्रेनमा पढ्दै थिए युक्रेनको युद्धले गर्दा उहाँहरू फर्केर आउनु पर्यो
धेरै जना अहिले पनि सिक्किममा अनलाइन वहाले आफ्नो एमबीबीएस को कोर्स विभिन्न कोर्सहरु गर्न बाध्य भइराको छ। त्यसपछि आयो मणिपुरको समस्या आयो। मणिपुरमा पढ्दै गरेका धेरै जना विद्यार्थीहरु त्यहाँको परिस्थितिले गर्दा त्यहाँको गण्डगोलले गर्दाखेरि उहाँहरु रात फर्केर आउनु पर्यो। जो सरकारले उहाँहरुलाई ल्याउनको निम्ति 1 बजे बिहान इम्फाल एयरपोर्टबाट हामीले उडान भरेर कलकत्ता एयरपोर्टमा हामीले ल्याउन सक्षम गर्यो। अनि युक्रेनबाट ल्याउने विद्यार्थीहरूलाई एक विद्यार्थीहरूलाई त्यो विद्यार्थीहरू बङ्करमा छ कि छैन, खाना खाए कि खाएन, पानीको बन्दोबस्त छ कि छैन, फ्रुट्सहरू लगे कि लगेन, उहाँहरूको बङ्कर बाहिर बम पड्किँदैछ कि छैन, मिजालहरू पड्किँदैछ कि छैन भन्ने मोबाइल मुख्यमन्त्रीको अफिसबाट एउटा टिमले गरेर हरेक जनालाई सम्पर्क गरेर मैले पनि धेरैजना विद्यार्थीहरूलाई सम्पर्क गरेँ। मैले हौसला दिएँ, सरकार तपाईँहरूसँग छ, नसुर्ताउने, हामी तपाईँलाई फर्काएर ल्याउँछौँ, तर तपाईँहरू सेफली बस्नु, तपाईँलाई बाहिर नजिस्किनु, तपाईँलाई बङ्गरभित्र बस्नु भनेर गरेर हामीले जम्मै युक्रेनका स्टुडेन्टहरू पनि हामी ल्याउन सक्षम भयो। धेरैजना फर्केर गए। अनि यति मात्रै होइन, उहाँलाई हामी फर्काएर मात्रै ल्याएनौँ, फर्केर जाँदाखेरि उहाँलाई हामीले आर्थिक सहयोग 5-5 लाख रुपियाँ पनि दियौँ। उहाँलाई 5-5 लाख रुपियाँ अनि जति पनि स्टुडेन्टहरू कोभिडको समयमा बाहिर पढ्दै थिए, जति पनि विद्यार्थी नानीहरू बाहिर पढ्दै थिए, उहाँहरूलाई कोभिडको समयमा 5,000 हामीले 20,000 ब्याङ्क ट्रान्सफर गरेर उहाँहरूलाई हामी राहत दियौँ। कतिजना त हामीले रुममा नै हामीले रासिनहरू पुऱ्यायौँ। हामीले विभिन्न राज्यको तपाईँको पुलिस प्रशासनसँग कुरा गरेर हामीले त्यो प्रकारले काम गऱ्यौँ भनेदेखि सिक्किमे विद्यार्थीहरूको निम्ति पनि हामी आएर वर्तमान सरकार आएपछि हामीले धेरै समस्याहरूलाई समाधान गर्ने काम गऱ्यौँ, धेरै समस्याहरूलाई हामीले सल्भ गर्ने काम गऱ्यौँ। अनि तपाईँलाई धेरै 2-4 वटा म उदाहरण पनि दिन चाहन्छु। सबैभन्दा बढी समस्या थियो, अरू कलेज त चल्दै थियो, अरू कलेज त्यसै दुःख सुख चल्दै थियो, तर सबैभन्दा बढी समस्या थियो गेजिङ कलेज, यानि सञ्चमान लिम्बू डिग्री कलेज गेजिङको लाङ्गाङको, त्यहाँनिर इन्फ्रास्ट्रक्चर थिएन। 2009 सुरु गरेको कलेज एउटा रेन्टेड हाउसमा चल्दै थियो, अनि पूर्व सरकारले सेङ्सन त गर्यो तर बनेको थिएन, इन्फ्रास्ट्रक्चर बनेको थिएन, क्लासरुम पनि थिएन, कुनै पनि लाइब्रेरी थिएन, कुनै प्रकारको क्यान्टिन, कुनै पनि क्याफेटेरिया, कुनै केही पनि थिएन, एउटा पनि पूर्वाधार थिएन। अनि किन थिएन भन्दाखेरि त्यति बेलाको सरकारले, 3 ताको सरकारले, हामीभन्दा भएको सरकारले कन्ट्र्याक्टरहरूको पेमेन्ट गरेको थिएन। र हामी 2019 हामीले सरकार बनायौँ, अनि 2020 यो समस्या लिएर हाम्रो गेजिङ कलेजका विद्यार्थीहरू, गेजिङ कलेजका एसआरसीहरू, एसआरसीका अध्यक्षहरू आउने उहाँहरूले है कुरा गरे। त्यति बेला मैले नै भने, त्यति बेला भर्खर सुरु भएको थियो कोभिडको समस्या भर्खर सुरु भएको थियो, त्यति आउन अनुमति थिएन। तर मैले नै याङथाङ निर्वाचन क्षेत्रका विधायक या निवर्तमान मन्त्री श्री भीमाङ सुब्बा अनि हाम्रो निवर्तमान लोकसभा सांसद इन्द्रहाङ सुब्बालाई मैले कल गरेर उहाँलाई जसरी पनि सम्मान भवनमा लिएर आउनुहोस्, उहाँहरूको समस्या के छ त्यो समस्यामाथि म कुरा गर्छु भनेर मैले उहाँलाई बोलाएँ। मैले सम्मान भवनमा बोलाएर एकजनासँग इन्डिभिजुअल मैले बात गरेँ, एकजना कुरा सुने, अनि सुनेपछि मैले भने जति पनि तपाईँहरूको समस्या छ म 1 महिनाभित्रमा समाधान गर्छु, अनि जति पनि कन्ट्र्याक्टरको पेमेन्ट छ आज नै म पेमेन्ट डिपार्टमेन्टलाई भनेर म रिलिज गर्छु या धनराशि राख्छु अनि काम सुरु हुन्छ। र हामी यो सालभित्रमा हामी यो कलेज सकेर तपाईँहरूलाई जिम्मा दिन्छु भनेर भनेका थियौँ, तर केही दिन बित्दा नबित्दा तपाईँको हाम्रो माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले 25 मार्चको दिन सिक्किममा मात्र होइन तर देशव्यापी लकडाउनको घोषणा गर्यो, पूर्ण रूपले लकडाउन। लकडाउन भनेपछि जहाँ हामी छ त्यहीँ बस्नुपर्ने, जहाँ पनि छ बाहिरै बस्नुपर्ने, सिक्किमभित्र छ सिक्किममै बस्नुपर्ने, जुन जिल्लामा छ त्यहीँ बस्नुपर्ने, त्यो खालको घोषणा भयो। हामी सबैजना त्यो घोषणाको हामीले है पालन गर्नु पऱ्यो, अनि प्रशासनले विभिन्न तपाईँको
नियमहरू निकालेर हामी कोभिडबाट बस्ने हामीले काम गर्यौँ। त्यति बेला पाँच महिनासम्म सिक्किममा एउटा पनि कोभिड भएन। पछिबाट जब विद्यार्थी नानी पहिला हामीले बाहिरबाट कोभिडको समयमा 2020 पहिला हामीले को चाहिँ ल्यायो भन्दाखेरि हामीले कोटाबाट स्टुडेन्टहरू ल्यायौँ। त्यसपछि हामीले बेङ्गलोरबाट स्टुडेन्ट ल्याए बसमा विभिन्न जग्गाहरूमा भएका स्टुडेन्टलाई ल्याएर सिक्किमभित्र नै क्वारेन्टाइनमा राखेर हामीले काम गऱ्यौँ। अनि त्यसो हुँदाखेरि पछि हामीले काम गर्न सकेन। तर जब कोभिड सकियो त्यसपछि हामीले युद्ध स्तरमा काम गरेर आज सञ्चमान लिम्बू डिग्री कलेज हामीले आधिकारिक रूपमा एकदम मोडर्नाइज प्रकारले बनाएर हामीले 21 औं शताब्दीमा चाहिने इन्फ्रास्ट्रक्चर बनाएर विभिन्न कलेज क्लासेसहरू बनाएर एकदम डिजिटल क्लासेसहरू बनाएर अनि स्टुडेन्टहरूको लागि जति पनि फेसिलिटी हुनुपर्ने त्यो सबै फेसिलिटी युक्त कलेजको हामीले हिजअस्ति भर्खर आए तपाईँको मार्च महिनामा हामीले विधिवत उद्घाटन गरेर हामीले डेडिकेट गरेका छौँ गेजिङ डिग्री कलेजका स्टुडेन्टहरूलाई। हो जसले कुरा गरे, जसले यो प्रपोजल लिएर आउनुभयो उहाँहरूले त्यो कलेजमा पढ्नु पाउनु भएन पक्का। उहाँले असुविधा झेल्नु पर्यो तर उहाँहरूको कारणले गरे जो पनि गए कलेज सकेर ती जाने कलेजका विद्यार्थीहरूले है जसले पनि कुरा गरे सकेर गए तर उहाँहरूको कारणले गर्दा अहिले वर्तमानमा आउने विद्यार्थी नानीहरूलाई सबैभन्दा धेरै फाइदा भएको छ, धेरै सुविधा भएको छ। र यो प्रकारले आज विभिन्न इन्फ्रास्ट्रक्चर बनिँदैछ र बुर्तोक कलेजको तादोङ गभर्मेन्ट कलेजको रिनक कलेजको विभिन्न कलेजको फेस्टहरूमा मैले सहभागी बनेको छु। यसपालि मैले अवसर पाएँ तपाईँहरूको निम्तो पाएर बडा राम्रो कार्यक्रम भयो तपाईँले गर्नुभयो। अनि नाम्ची कलेजको पनि म जानेवाला थिएँ तर जान पाएन। र आउने दिनमा यो साल 2024 विभिन्न कलेजहरूमा पक्कै पनि यसपालि फेस्ट तपाईँले मनाउनुहुन्छ अनि यसपालि धुमधाम तपाईँले मनाउनुहोस् अनि त्यसमा सरकारले तपाईँलाई फेस्ट मनाउनुको निम्ति हामी सहयोग पनि गर्छौँ, हामी धनराशि पनि दिन्छौँ, विभिन्न कार्यक्रम फेस्ट भनेपछि तपाईँको फेस्टिभल इज लाइक अ फेस्टिभल। यो चाहिँ तपाईँ एउटा चाड पर्व जस्तो हुनु पऱ्यो, फेस्टिभल जस्तो हुनु पऱ्यो। अनि फेस्टिभल एक दिन होइन, दुई दिन होइन, एक हप्ता मनाउनु पर्छ, एक हप्ता वान विक, एक हप्ता। किनभनेदेखि कलेज बाटमा कलेजसम्म तपाईँहरू सबैजना एकै साथमा हुन्छ पक्का। कलेजसम्म तपाईँहरू जति पनि आज भेला हुनुभएको छ तपाईँहरूसँगै हुन्छ, विभिन्न दुःख सुखको कुरा गरेर तपाईँहरू कलेज पढ्नुहुन्छ। तर कलेजको बादमा जब ग्रेजुएसनको बादमा धेरैजनाहरूले मास्टर गर्दैनन्, उहाँहरू अगाडि पढ्दैनन्, उहाँले आफ्नो जिन्दगीको जीवनलाई सुरु गर्ने उहाँले आफ्नो लाइनतिर जान्छन्। उहाँहरू कोही सरकारी नोकरीमा जान्छन्, कोही व्यवसायतिर जान्छन्, कोही बिजनेसमा जान्छन्, कोही बाहिर जान्छन्। त्यसले गर्दा कलेज चाहिँ त्यो जग्गा हो जहाँनिर हामी सबै साथीभाइहरूलाई भेट्न पाउँछौँ अनि हामी बसेर गफ गर्न पाउँछौँ अनि कलेज बादमा हामीले हाम्रो जीवन तय गर्नुपर्छ। किनभने त्यो अनुभव मलाई पनि छ, आज तपाईँलाई पनि भइरहेको छ। त्यसैले भन्छ कलेज लाइफ इज अ गोल्डन लाइफ है, कलेज लाइफ सबैभन्दा गोल्डन लाइफ हो है, तपाईँहरूको एउटा जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण हो। अनि यहाँबाट छुटेपछि पछि कतिजना भेटिन्छ, कतिजना भेटिँदैन, कतिजना भेटिन्छ। अनि मेरो साथीहरू, म त्यति बेला मैले क्लास 12 सोरेङ सिनियर सेकेन्डरी स्कुलबाट सकेँ, त्यति बेला एउटै कलेज मात्रै थियो, तादोङ गभर्मेन्ट कलेज। तर तादोङ गभर्मेन्ट कलेज भए तापनि तादोङ गभर्मेन्ट कलेजमा जियोग्राफी थिएन, जियोग्राफी सब्जेक्ट नभएकोले गर्दाखेरि मेरा दुई तिनजना साथीसँग म दार्जिलिङ जान पर्यो बाध्य भएर। म दार्जिलिङ गभर्मेन्ट कलेज पढेको म विद्यार्थी हो है, दार्जिलिङ गभर्मेन्ट कलेज। किनभने यहाँनिर तपाईँको जियोग्राफी नभएर हामी धेरैजना जियोग्राफी पढ्न गयौँ,
जसमा एकजना सोरेङको जोइन्ट डाइरेक्ट एजुकेशन शिवप्रसाद शर्मा पनि मेरा साथी हुन् क्लास 12 मा सँगै पढेको त्यसपछि गेजिङको हिजोस्ति भर्खरै उहाँ जोइन्ट डाइरेक्टर भएर डिप्टी डाइरेक्टर भएर रिटायरमेन्ट हुनुभयो पदमलाल सुब्बा उहाँ पनि मेरै साथी हुन् धेरैजना अनि आज सिओ चिफ एजुकेसन अफिसर हाम्रो सोरेङको उहाँ पनि दार्जिलिङ गभर्मेन्ट कलेजले पढेको हामी 2-4 जना है 5-6 जना सिक्किमबाट पढ्न गयौँ र हामीले पढ्यौँ अनि तर आज मसँग पढ्ने साथीहरू भेट हुँदैन किनभने त्यति बेला त्यो जमानामा न त मोबाइल थियो न त केही थियो बस टेलिफोन मात्रै थियो है तपाईँ कल सेन्टर मात्रै थियो है टेलिफोन बुथ पनि थिएन तपाईँ टेलिफोन एक्सचेन्जमा गएर फोन गर्नुपर्थ्यो तर अहिले चाहिँ मोबाइलको कारणले गर्दा तपाईँहरूको सबै साथीहरू मोबाइलमा कैद भएकोले गर्दा क्याप्चर भएकोले गर्दा तपाईँहरू भेट हुन्छ र अहिले हामीले मेरो साथीहरू भेट्नु पर्दाखेरि हामीले एउटा वाट्सएप ग्रुप खोलेको छौँ र धेरैजना साथीहरू करिब करिब मसँग धेरैजना साथीहरू कलेजमा पढे त्यसमध्ये 20-25 जना चाहिँ हामी कहाँ कहाँ छ के गर्दैछ भन्ने थाहा पाउँदैछ तर तपाईँहरूको हो भने त अहिले 21औं शताब्दी हो तपाईँहरूले मोबाइलभित्र क्याप्चर गरेर राख्नुहुन्छ तपाईँहरू भेट हुन्छ र यो एउटा यस्तो खालके लाइफको है मोड हो तपाईँहरूको निम्ति यो सबैभन्दा तपाईँको मेमोरेबल हो यसलाई तपाईँहरू सबैजनाले मेमोरेबल बनाउनुहोस् भनेर भन्न पनि चाहन्छु अनि विशेष गरेर कलेज पढ्नेहरूमा प्रायः जस्तो कलेज पढ्ने विद्यार्थी नानीहरूमा प्रायः जस्तो गरिब घरानाकै नानीहरू यहाँ हुनुहुन्छ तपाईँहरू तपाईँहरूको मातापिताले दुःख गरेर तपाईँलाई पढाउनु हुँदैछ कतिजनाले ऋण पान गरेर पनि पढाउनु हुँदै होला के सोचेर पढाउँदैछ भन्नुहोस् त होइन मेरो छोराछोरी पढिसकेर यो ऋण पान म तिर्छु भाइ मैले लिएको बाँकी मैले लिएको लोन म तिर्छु भन्ने एउटा कल्पनाले एउटा सपनाले उहाँले तपाईँलाई पढाउनु हुँदैछ यो मलाई थाहा छ किनभने म पनि कलेज पढ्दाखेरि है आज पो तपाईँहरूको कारणले गर्दा म मुख्यमन्त्री छु है मलाई तपाईँहरूले सर्वस्व देख्नुहुन्छ तर मेरो पनि कलेज लाइफ यस्तै हो म कलेज पढ्न अघि जब क्लास 12 हामीले इक्जाम दियौँ सोरेङ सिनियर सेकेन्डरी स्कुलमा अनि इक्जाम दिएपछि 2 महिना छुट्टी हुन्थ्यो अहिले जस्तो तपाईँको इन्टरनेटमा रिजल्ट आउँथेन है त्यति बेला डाक घरमा पर्खिनु पर्थ्यो है आयो कि आएन भने 2 महिना अनि हामी त्यति बेला क्लास 12 इक्जाम दिएपछि अब नोकरी खोज्नुपर्छ अब यो 2 महिना के गरिबस्ने अब हामी नोकरी गरौँ भने हामी सबैजना साथीहरू ग्यान्टोक आएर अनि एप्लिकेसन दिएर सबैभन्दा सजिलो पाउने नोकरी चाहिँ टिचरको थियो सबैभन्दा सजिलो अहिले टिचर पाउनु चाहिँ सबभन्दा साह्रो किनभने क्लास 12 पढेपछि पनि डिएलएड गर्नु पऱ्यो टेट गर्नु पऱ्यो अनि ग्रेजुएसन टिचर ग्रेजुएट टिचरको लागि बिएड गर्नै पऱ्यो धेरै छ तर त्यति बेला चाहिँ क्लास 12 पढ्यो भने प्राइमेरी टिचर पाइहाल्थ्यो र मेरो जमानामा म क्लास 12 दिएपछि गान्तोकमा आएँ अनि भोलिपल्ट 10 बजी एजुकेसन अफिसमा हामीले एप्लिकेसन चढाएँ 1 बजी चाहिँ हाम्रो हरिभक्त सर जो जति बेला एडी हुनुहुन्थ्यो अहिले जोइन्ट डाइरेक्टर भएर रिटायर हुनुभयो उहाँ अझै पनि हुनुहुन्छ रुम्तेक मार्तममा बस्नुहुन्छ उहाँले 1 बजी कहाँ जाने केटाकेटी हो भनेर लिस्ट देखाएर हामीलाई एपोइन्टमेन्ट अर्डर दिएको कहाँ जाने भनेर रेगुलर अर्डर अनि म चाहिँ छोटा सामदुङ अहिले सिनियर सेकेन्डरी स्कुल हो त्यति बेला प्राइमेरी स्कुल थियो म प्राइमेरी स्कुलमा गएँ मेरै घर छेउमा स्कुल थियो अप्पर सिङ्गलिङ स्कुल त्यहाँनिर मेरो एकजना साथी है तपाईँको ज्योति छेत्री गयो र त्यसरी हामी अब रिमोट जग्गा मात्रै जाने कुरा आएन छानी गयौँ अनि त्यति बेला विदाउट इन्टरभ्यू एप्लिकेसन 10 बजी दिएर 1 बजी हामीले रेगुलर नोकरी पाउने व्यक्ति चाहिँ म है आज त्यो सिचुएसन थियो है हामीले प्राइमेरी टिचर गऱ्यौँ अनि प्राइमेरी टिचर गऱ्यौँ 12 बादमा अनि रिजल्ट आयो अनि रिजल्ट आएपछि म डाइरेक्टली पास भएको स्टुडेन्ट होइन तपाईँ सबैजना एकैचोटि पास भएको होला म चाहिँ कम्पार्ट भएँ क्लास 12 अनि कम्पार्टको इक्जाम दिनु पऱ्यो मेरो साथीहरू उहाँहरू कलेजमा गए अनि कम्पार्ट पास गरेँ मैले पनि कलेज जोइन गरेँ र कलेज जोइन गरेपछि मैले टिचर पनि गरेँ अनि कलेज पनि पढेँ 15 दिन टिचर अनि 15 दिन स्टुडेन्ट भएर म पढेँ
किनभने देखि मेरो आफ्नै साथीको शिवप्रसाद शर्माको भेना चाहिँ प्राइमरी छोटा सामदुङ प्राइमरी स्कुलमा थिए र उहाँसँग मिलेर 15 दिन स्टुडेन्टलाई पढाए अनि 15 दिन तपाईँ कलेज पढेँ र पढेर म दार्जिलिङबाट मैले ग्रेजुएसन गरेँ र मलाई थाहा छ किनभने म त्यो परिवारबाट आएको व्यक्ति हो म त्यो गरिबी घरानामा बुझ्छु अनि म चिन्छु पनि है तपाईँहरू कलेज पढ्दा कति दुःख गरेर पढ्नुहुन्छ है म सोच्छु पनि धेरैजना स्टुडेन्ट मसँग धेरै सम्पर्क हुन्छ धेरैजना स्टुडेन्टले मलाई भेट्छ पनि धेरैजना स्टुडेन्ट मसँग प्रायः प्रायः म जहिले पनि प्रत्येक आयु चुनावको समय भएकोले भेटेको छुइनँ तर चुनावदेखि बाहेक जति चुनाव घोषणा गर्नुभन्दा अघि धेरैजना स्टुडेन्टहरू म प्रत्येक दिन 7 बजीदेखि बिमारी र स्टुडेन्टलाई भेट्छु यस्तो प्रकारले उहाँहरूले पढ्छ जुन स्टुडेन्टहरूले पकेट मनीको रूपमा फ्यामिलीबाट या गार्जेनबाट 1000 पनि पाउँदैन तर पनि दुःख गरेर पढ्ने स्टुडेन्टहरू पनि छ आज गिटी कुटेर अनि एमजी नरेन्द्रको काम गरेर पनि धेरैजना स्टुडेन्टहरूलाई कलेजमा पढाइरहेको छ एउटै सपना लिएर आमा बाउले कि मेरो छोराछोरीले एक दिन मलाई हेर्छ होला मलाई पाल्छ होला भनेर मलाई त्यो स्थिति पनि थाहा छ त्यसले गर्दाखेरि हामी सरकारमा आएपछि कहिले पनि यस्तो थिएन डिपार्टमेन्टबाट तपाईँहरू 2-4 जनाले तपाईँहरूले सालमा स्टाइपन्ड पाउँथ्यो होला स्कलरसिप पाउँथ्यो होला तर हामीले चिफ मिनिस्टर जिस्किसिने ग्रान्टबाट हामीले जो पनि आवेदन आउने स्टुडेन्टहरूलाई जो चाहिँ सोरेङको स्टुडेन्टहरू गान्तोक पढ्दैछ गान्तोकको स्टुडेन्टहरू रिनक पढ्दैछ रिनकको स्टुडेन्टहरू गेजिङ पढ्दैछ एउटा डिस्ट्रिक्टदेखि अर्को डिस्ट्रिक्ट पढ्नेहरूलाई हामी प्रति महिना जो चाहिँ दिव्याङ्ग फ्यामिली छ उहाँहरूलाई हामी 5000 दरले हामीले स्कलरसिप हामीले दिउँ हामी दिँदैछौँ धेरै स्टुडेन्टहरू छ यो मात्रै होइन 5000 प्रति महिना हामी 3-3 महिनामा दिन्छौँ है 6-6 महिनामा दिन्छौँ हामी अनि यो मात्रै होइन कलेज पढ्ने होइन तर इन्जिनियरिङ गर्ने स्टुडेन्टहरू भयो अनि विभिन्न कलेज मणिपाल इन्स्टिच्युटमा पढ्ने नानीहरू भयो अनि विभिन्न बाहिर पढ्ने नानीहरूलाई एमबिबिएस गर्ने नानीहरूलाई पनि मुख्यमन्त्री कोषबाट हामी सघाउँछौँ हामीले यो प्रथा सुरु गरेको छौँ आज अनि धेरैजना मलाई खुसी लाग्छ धेरैजना गरिबभन्दा गरिबको छोरा छोरीहरूले पनि आज एमबिबिएस पढ्न पाउँदैछ जसको फी मात्रै इयरली 20 लाख रुपियाँ तिर्नुपर्छ 17,20,000 रुपियाँ फी हो अनि हस्टेल पिजी गर्दाखेरि यताउति गर्दा 20 लाख लाग्छ अनि एउटा गरिबले 20 लाख तिर्नु भनेको उसले बारी जग्गा जमिन बेच्दा पनि पुग्दैन अनि 5 वर्षमा 1 करोड रुपियाँ खर्च हुन्छ जसको गरिबको चाहिँ बारी चाहिँ 10 लाखको पनि हुँदैन तर हामीले त्यो सुरु गरेर हामीले प्रत्येक हाम्रो विद्यार्थी नानीहरूलाई हामी पढाउने हामी काम गर्दैछौँ भनेदेखि म बुझ्छु मलाई यतिसम्म पनि थाहा छ गरिबी कस्तो हुन्छ भनेर गरिबी कस्तो हुन्छ मलाई थाहा छ किनभने म एउटा चपरासी स्कुल चपरासीको छोरा हुँ म अनि म स्कुल पढ्दाखेरि तपाईँ जस्तै स्कुल पढ्दाखेरि म दुध बोकेर पढेको व्यक्ति हो अनि म बिहिबार सोरेङमा बिहिबार हाट लाग्छ अनि हाटमा आमासँग सब्जी बोकेर पढेको केटो हो म अनि त्यति बेला आमाले मलाई खालि 8 आना पैसा दिनुहुन्थ्यो 8 आना 50 पैसा अनि त्यसले मलाई सबै पुग्थ्यो खानाको निम्ति त्यति सस्तो थियो जमाना है त्यो जमाना पढेको मान्छे मलाई थाहा छ एकजना गरिबले यदि सिन्की गुन्द्रुक बेच्दो बजारमा हाटमा आयो भनेदेखि गरिबी कस्तो हुन्छ म तपाईँलाई भन्न चाहन्छु एउटा सिन्की गुन्द्रुक बेच्ने एउटा गरिब मान्छेले बजारमा सिन्की गुन्द्रुक लिएर आउँछ हाटमा उसले बेचेर पैसा कमाएर क्या उसले केही न केही तेल मसला लाने उसको मतलब विचार हुन्छ तर यदि सिन्की र गुन्द्रुक बिकेन भने के गर्छ भन्नुहोस् त उसकोमा खाजा खाने पैसा पनि हुँदैन उसले त्यही सिन्की र गुन्द्रुक खाएको पनि मैले देखेको छु बजारमा बेच्न ल्यायो सिन्की र गुन्द्रुक बिकेन भोक लाग्यो दोकानमा गएर खाजा किने है खाजा खाने उसकोमा पैसा पनि हुँदैन उसले त्यही सिन्की त्यही गुन्द्रुक खाएको पनि मैले देखेको छु त्यो गरिबीलाई मैले चिनेको छु नजिकबाट त्यसले गर्दाखेरि म जति सक्दो है हाम्रो गरिबको नानीहरूले पढ्न पाउनुपर्छ गरिबको छोराछोरीले पढ्न पाउनुपर्छ अनि गरिबीको कारण स्कुल छोड्नु नपरोस्
भन्ने मेरो विचारले म काम गर्दैछु आज त्यसैले गर्दा म डाइरेक्टली स्टुडेन्टहरूलाई म डाइरेक्ट डिल गर्दैछु अनि तपाईँको मेरो स्टुडेन्ट विङका प्रकोष्ठहरू छन् उहाँहरूको थ्रुबाट म डिल गर्दैछु अनि म आज तपाईँलाई यो भारी है विद्यार्थी नानीहरू भएको जग्गामा म यति भन्न चाहन्छु तपाईँलाई खालि कलेजसम्म पढाउने जिम्मेवारीमा त हाम्रो होइन दुःख सुख तपाईँले पढ्नुहुन्छ तर कलेजबाट तपाईँलाई लगेर चाहिँ के गर्ने र भन्ने जिम्मेवारी पनि हामी हौ हामी हौ हामीले गर्नुपर्छ त्यसैले गर्दा आज हेर्नुहोस् कलेज पढिसकेका हाम्रा विद्यार्थी नानीहरूलाई हामी सकेभर उहाँहरूलाई घरमा एकजनालाई नोकरी दिने काम गर्दैछौँ हिजोअस्ति चुनावभन्दा अगाडि हामीले करिब करिब 20,000 हामीले नोकरी दियौँ गरिबको नानीहरूलाई है कोही कलेज पढेका छन् कोही एमए गरेका छन् कोही क्लास 12 पढेका छन् धेरैजना छन् अनि हिजोअस्ति भर्खरै सक्ने 2-4 भाइहरू त यहाँ पनि छ जो चाहिँ आज इन्सपेक्टर भएका छ कलेज सक्यो उहाँहरू इन्सपेक्टर पनि छ आज इन्सपेक्टर भएका छ अनि गरिबको छोरा अनि गरिबको छोरा डाइरेक्टली इन्सपेक्टर हुनु भनेको एउटा गरिबको पनि शिर खराब हुने हो यो नत्र भने गरिबले मेरो छोरा इन्सपेक्टर हुन्छ भन्दैन सोच्दैनन् गरिबको छोरा छोरी पनि आज इन्सपेक्टर पदमा छ आज विभिन्न पदमा छ हामीले त्यो काम गरेको छ भनेदेखि आज तपाईँ यहाँ उपस्थित हुनुहुन्छ विभिन्न कलेजबाट तादुङ कलेज रिर कलेज च्याखुङ कलेज विभिन्न कलेजबाट हुनुहुन्छ अनि तपाईँलाई म यति मात्रै भन्न चाहन्छु यति वचन दिन चाहन्छु तपाईँहरू जो पनि आज कलेज पढ्नुभएको छ तपाईँहरूले चिन्ता नगर्नुहोस् तपाईँहरूको भविष्यलाई बनाउने जिम्मेवारी हामी लिएर काम गर्छौँ तपाईँहरू भोलिको दिनमा कलेज सकेर पनि तपाईँहरू भड्केर हिँड्न नपरोस् कलेज सकेर पनि तपाईँहरू फ्रस्ट्रेसन नहोस् भनेर त्यो हिसाब लिएर हामीले काम गर्दैछौँ अनि त्यो प्रकारले हामी तपाईँलाई गर्दैछौँ अनि विभिन्न कार्यक्रम अन्तर्गत हामीले बाहिर पठाउने काम पनि गर्दैछौँ कतिजना कलेजको नानीहरू सिक्किमभित्रै उहाँहरू नगरेर सिक्किमभित्रै व्यवसाय नगरेर धेरैजना उहाँहरू फरेन जानको निम्ति पनि तयार छ हिजोअस्ति भर्खर हामीले बिएससी नर्सिङ गरेका हाम्रा बहिनीहरू जो चाहिँ 53 हामीले उहाँहरूलाई ट्रेनिङ दिएका थियौँ जर्मनीको ल्याङ्ग्वेज ट्रेनिङ जर्मन ट्रेनिङ जर्मन ल्याङ्ग्वेज ट्रेनिङ हामीले दिएका थियौँ अनि तीमध्येमा 28 नानीहरू बहिनीहरू सेलेक्सन भएर उहाँहरू जर्मनीको निम्ति जानको निम्ति उहाँहरूको कन्फर्मेसन आयो अनि उहाँहरूको स्यालेरी कति छ भन्नुहोस् उहाँहरूको स्यालेरी एक वर्षमा 25,00,000 लिएर 33,00,000 उहाँले पाउँछ अनि उहाँहरू सधैँभरिको लागि जान सक्छ हामीले त्यो कार्यक्रम गरेर हामीले इन्सपायर सिक्किम इन्सपायर भन्ने हाम्रो कार्यक्रम छ विशेष गरी यो कार्यक्रम अन्तर्गत हामीले वर्ल्ड ब्याङ्कबाट 900 करोड हामीले सेङ्सन गरेका छौँ अनि यो 900 करोडबाट विशेष गरेर हाम्रो छोरी भाइ बहिनीहरूलाई हाम्रो विशेष गरेर हाम्रो जति पनि स्टुडेन्टहरू छोरीहरू छ उहाँहरूको लागि ट्रेनिङ प्रोग्रामहरू अनि हाम्रो युवाहरूको लागि ट्रेनिङ प्रोग्रामहरू अनि विभिन्न कार्यक्रम अनि सँगसँगै सेल्फ हेल्प ग्रुप अनि एनजिओसहरूको लागि हामीले त्यो काम गरेका छौँ त्यसो हुँदाखेरि हाम्रो धेरैजना भाइ बहिनीहरू हामी बाहिर पनि पठाउन सक्छौँ उहाँहरू बाहिर गयो भनेदेखि उहाँले आफ्नो परिवारलाई पाल्न सक्छ अनि उहाँहरूले खुसालको जिन्दगी जिउन सक्छ भन्ने मलाई लाग्छ अनि त्यो सँगसँगै हामीले डाइरेक्टली हामी हाम्रो जो पनि छ गरिबी घरानाबाट आउने जति पनि विद्यार्थी नानीहरू छ पढे लेखेका नानीहरू छ उहाँहरूको लागि हामी डाइरेक्ट एपोइन्टमेन्ट पनि गर्दैछौँ हिजो चाहिँ हामीले 20,000 जस्तो गऱ्यौँ आज चाहिँ 10,000 भ्याकेन्सी खाली छ 10,000 भ्याकेन्सी छ अनि 10,000 भ्याकेन्सी कसरी छ भन्दाखेरि हिजोअस्ति हामीले तपाईँको 4 नाम्नेहरूलाई हामीले रेगुलर गऱ्यौँ 30,000 ज्यादा रेगुलर भए लगभग 30,000 ज्यादा रेगुलर भए त्यसमा नर्सेस पनि रेगुलर भयो त्यसमा जुनियर इन्जिनियर पनि रेगुलर भयो त्यसमा टिचर्सहरू रेगुलर भयो त्यसमा वान फेमिली वान जबमा लागेका एलडिसी विभिन्न पदमा लागेको इन्सपेक्टर सबै रेगुलर भयो अनि त्यही पोस्टमा हामीले 20,000 लगायौँ अझै 10,000 हाम्रो लाउनु खालिसकेन भने त्यो जुन चाहिँ स्यालेरी दिने पैसा छ
285 करोड रुपए हामी 30,000 जनालाई दिदै थियो अब हामीले 20,000 जना लगायौं अनि ती अझै 10,000 लाउनको लागि हाम्रो रित्त स्थानहरु छ त्यो जग्गामा हामी लाउँछौं त्यसमा हामी प्रत्येक घरको एक जनाले नोकरी पाउस भन्ने हाम्रो विचार छ र हामी चुनावको आचार संहिता अहिले त तपाईको एमसीसी छ मोडल कोड अफ कन्डक्ट छ हामी केही गर्न सक्दैन हामीले कोही अपॉइंटमेंट गर्न सक्दैन कसैलाई केही पनि गर्न सक्दैन मैले अहिले चाहेर पनि तपाईलाई केही सहायता गर्न पनि सक्दिन भाइ मैले तपाईलाई देखे हैन म ल्यापटप दिन्छु भन्नु पनि सक्दिन सुन्नुस् है ल्यापटप दिन्छु उला अलिकति म सगाउँछु उहाँले हस्टेलको लागि पनि सगाउँछु भन्नु सक्दिन किनभने एमसीसी जबसम्म छ पोलिटिशियन जन म त मुख्यमन्त्री भए अनि मुख्यमन्त्रीले सबैभन्दा है बेसी पालन गर्नुपर्छ मैले पालन गरे भने त अरूले पालन गर्छ त्यसले गर्दाखेरि आई मैले के पनि गर्न नसक्ला तर चुनाव सक्ने बित्तिकै हामी 10,000 जना है तफर बीचबाट पनि कति जनाले कलेज सक्नु भएको छ होला है कलेज सकेको होला त्यतिबेला तपाईले हामीलाई अप्लाई गर्नुहोस् हामी तपाईहरुलाई त्यो पदहरुमा कलेज क्वालिफिकेसन अनुसार हामी नियुक्ति गर्छौं ताकि गरिबको घरमा पनि एक जनाले नोकरी पाउस भन्ने लाग्छ र हामीले विभिन्न कार्यक्रम तपाईलाई थाहा छ कि अब कलेज को धेरै समस्याहरु पनि छ बस को समस्या थियो हामी सरकारले धेरै वटा बसहरु हामीले दियौ र अब हामी यो बस को समस्यालाई सधैं भरिको लागि है खत्म गर्नका लागि अब प्रत्येक स्टुडेन्टहरु स्टुडेन्ट भनेपछि कलेज को स्टुडेन्ट होस् या स्कूल को स्टुडेन्ट होस् कलेज पढ्ने भाइबहिनी होस् या स्कूल पढ्ने भाइबहिनी होस् वहाँ सब सब आईडेन्टिटी कार्ड देखा पीछे हम एसएनटी बस जा जति वहाँ एसएनटी बस में हम फ्री कर पैसा तीन पड़ेन फ्री फ्री हम अब गान्तोक में हमी गान्तोक में रेगुलर बस हाई टपर को टाइमिंग हेर रेगुलर बस राखदो हुआ एटा तो हम जो ट्राफिक जाम होने जो समस्या बस में एक चोटी 40 जना अट्छ अनि तपाईको अल्टोमा भने 10 वटा चाहियो त्यसो हुँदा हाम्रो अलिकति ट्राफिक पनि है तपाईको अलिकति राम्रो हुन्छ र हामी गान्तोकमा जहाँ जहाँ अलि कन्जेस्टेड सिटी छ जहाँ जहाँ हाम्रो विद्यार्थी नानीहरू ज्यादा पढ्छ त्यहाँ निर हामी टाइमिङ हेरेर कलेजको टाइमिङले हेरेर हामी एसएनटी बस कुदाउँछौं तर आईडी कार्ड देखाएपछि उहाँहरूले फ्री चढ्न पाउने पनि हामी बनाउँछौं परे जाने अनि काहीँ पनि नट ओन्ली फर कलेज खाली कलेज को लागि मात्र होइन तर तब जहाँ पर सिलगढ़ी जान्छु भनेर बस में चढ़े भने तपाईहरु फ्री अनि सिलगढ़ी बाट गान्तोक आउँछु भन्दा पनि फ्री जहाँ पर हामी फ्री अनि यो खाली स्टुडेन्टले मात्र होइन हामी स्टुडेन्टले मात्र होइन हामी जम्मै आमाहरुलाई पनि यो फ्री गर्दै छौ आमाहरु त्यसो हुँदाखेरि चाहिँ एउटा मैले आशा गरेको छु कि अब बसमा चढ्ने हामी सबैजना हुन्छौ नत्र भने अहिले कोही पनि बसमा चढ्दैन तपाईले सिलगढीको बसमा हेर्नुस् त कोही पनि हुँदैन हाम्रो सबै मिस्त्रीहरू हुन्छ कार्पेन्टरहरू हुन्छ इलेक्ट्रिसियनहरू हुन्छ बाहिरको मात्रै बसमा चढेको हुन्छ हाम्रो कोही पनि हुँदैन त्यसले गर्दा बसमा हामी उले जर्नी गर्थ्यौ बडा रमाइलो लाग्थ्यो अनि टाइमिङ त्यति मात्रै हो फरक आधी घण्टाको फरक मात्र हो होइन ट्याक्सी गाडीमा चढ्नु अनि बसमा आउनु भनेको आधी घण्टाको फरक हो यो हामी गर्छौँ र विशेष गरेर गान्तोकमा बस्ने हाम्रो स्टुडेन्टहरूको एउटा समस्या रहेछ यो समस्या मलाई थाहा थिएन कसैले भनेको पनि थिएन तपाईहरूले गार्बेजको फी तिर्नु पर्दो रहेछ होइन तपाईले गार्बेज को फी तिर्नु पर्दो रहेछ अब कति जना स्टुडेन्टहरु मलाई थाहा छ कति वटा क्याटरिङ मा काम गर्दै कलेज पढ्छन् क्याटरिङ मा काम गर्छ म सोच्छु क्याटरिङ मा काम गर्ने के गर्छौ भने भने कलेज पढ्दै छु भन्छ बोर्तुक मा तादुङ मा कलेज पढ्छन् तर खाली हुँदाखेरि उ क्याटरिङ मा गएर दिनको 700 हजार रुपैया कमाउँछ उले त्यो पनि थाहा छ मेरोमा धेरै जना आउँछन् कलेजमा अनि म त्यतिबेला कलेज पढ्यो भने म उहाँहरूलाई बक्सिस पनि दिन्छु लो है तिमी कलेज राम्रो पढ भनेर अनि आज धेरै त्यस्तो स्टुडेन्ट छ जसले आफैले कमाएर आफैले पढ्नुपर्ने समस्या पनि छ अनि त्यस्ता स्टुडेन्टले
कसरी गार्बेजको फी दिने? त्यसले गर्दा हामी स्टुडेन्टलाई आइडी कार्ड देखाएपछि, फेरि जम्मैले स्टुडेन्ट भन्ला, आइडी कार्ड देखाएपछि गार्बेज फी तिर्नु पर्दैन। अब म पनि तपाईँलाई म भन्न चाहन्छु, यो आउने सरकारमा हामी गर्छौँ, गार्बेज फी तिर्नु पर्दैन। अनि अर्को, आज अरू जग्गामा भन्दिनँ, म सोरेङमा पनि भन्दिनँ, च्याखुङमा पनि भन्दिनँ, गेजिङमा भन्दिनँ, तर आज नाम्ची अनि गान्तोकमा नानीहरू बस्नको निम्ति जो हाउस रेन्ट छ, सबैभन्दा ज्यादा छ हाउस रेन्ट। हाउस रेन्ट घर भाडा सबैभन्दा ज्यादा छ। त्यसले गर्दा हामी आउने सरकारमा प्रत्येक बजारको ठाउँमा हामी स्टुडेन्टको लागि हामी हस्टेल बनाइदिन्छौँ। हामीलाई खालि दुई वर्ष चाहिन्छ, दुई वर्षभित्रमा हस्टेल बनाएर, हामी हस्टेल, गर्ल्स हस्टेल अनि बोइज हस्टेल बनाएर टाढा टाढाकाहरू जस्तै सोरेङबाट गान्तोक पढ्न आउँदैछ भने उहाँलाई दिने, तर गान्तोकको गान्तोकमै बस्न नपाउने, जस्तै गान्तोकहरू गेजिङ गयो भने उहाँले हस्टेल पाउने, त्यो प्रावधान मिलाएर है, त्यो रुल्स कानुन बनाएर हामी हस्टेल पनि है बनाउने हामी तपाईँको आज घोषणा गर्न चाहन्छु। अनि हस्टेल जबसम्म बनिँदैन तबसम्मको लागि हामी तपाईँहरूलाई हाउस रेन्टमा पनि हामी सहायता गर्छौँ, तर त्यो चाहिँ भ्यालिड हुनु पऱ्यो, ताकि गरिबले, कतिजनाले चाहिँ हाउस रेन्ट महँगो भएको कारणले गर्दा उहाँले कलेज छोडेर जान्छन्। अनि अर्को, विशेष गरेर आज स्टुडेन्टहरू भनेको तपाईँ यस्तो हो, यसै समयमा, यही स्टुडेन्ट विद्यार्थीकै समयमा, कार्यकालमा तपाईँले आफ्नो जिन्दगीलाई कस्तो बनाउने त्यो तपाईँले तय गर्नुपर्छ। साना हुँदाखेरि तय हुँदैन, अनि बित्तिसकेर पनि तय हुँदैन, तर कलेज लाइफमा नै तपाईँले तय गर्नुपर्छ कि तपाईँ के हुने भने। त्यसले गर्दा तपाईँलाई भरपूर तपाईँलाई काउन्सिलिङको जरुरत छ, भरपूर तपाईँलाई मोटिभेसनको जरुरत छ। त्यसले गर्दा हिजोअस्ति हामीले युथ कन्भेन्सन भनेर हामीले हिजोअस्ति तपाईँ यही हलमा, यही तपाईँको सभागृहमा, दिल्लीबाट तपाईँको विद्यकृति ज्यूलाई बोलाएँ, मोटिभेटर स्पिकर, अनि खान सरलाई पटनाबाट बोलाएर हामीले धेरैवटा कलेजको स्टुडेन्टहरूलाई पनि हामीले मोटिभेसन स्पिकरको मार्फत तपाईँहरूलाई केही न केही तपाईँहरूलाई नलेज दिने हामीले काम गऱ्यौँ, त्यो हामीले पहिलोपल्ट गऱ्यौँ। र अब यो जुन चाहिँ मोटिभेसन स्पिकरलाई हामी प्रत्येक साल ल्याएर, मैले भनेको पनि छु, उहाँहरूलाई प्रत्येक कलेजमा लगेर हामी त्यो लेक्चर चाहिँ हामी दिनु लाउँछौँ। अनि यो मात्रै होइन, उहाँहरूले लेक्चर दिएर फर्किने अनि हामी सुन्ने होइन, हाम्रै पनि स्टुडेन्ट बिचहरूबाट, उहाँहरूबाट सिकेर हाम्रो पनि है मोटिभेसन गर्ने स्पिकर पनि बन्नुपर्छ, अनि यसलाई हामी इयरली इभेन्ट पनि बनाउँछौँ। अनि अर्को, हिजोअस्ति हामीले पहिलोपल्ट हामीले विद्यार्थी नानीहरूको एसेम्ली लगायौँ बडा राम्रो प्रकारले, कोही अपोजिसनको लिडर भयो, कोही मुख्यमन्त्री भयो, कोही मन्त्री भयो, कोही एमएलए भयो, त्यो प्रकारले एउटा एक्सपिरियन्स हामीले गर्नको लागि गरेको थियौँ, बडा राम्रो कार्यक्रम भयो, हामी स्टुडेन्ट विद्यार्थीहरूको लागि विधानसभा भनेर, त्यो अहिलेदेखि सिक्नुपर्ने। त्यसले गर्दाखेरि अब यो कार्यक्रमलाई, जुन यो इभेन्ट छ, हामी इयरली इभेन्ट पनि हामी बनाउँछौँ, यो छ तपाईँहरूलाई। अनि स्टुडेन्ट कन्क्लेभ छ, यो स्टुडेन्ट कन्क्लेभ चाहिँ हामी इयरली बेसिसमा हामी गर्छौँ भनेर म भन्न चाहन्छु। अनि जति पनि स्टुडेन्टहरू कलेज सकेपछि उहाँहरू रिसर्चमा, मास्टर गरेपछि उहाँहरू पिएचडीतिर लाग्छन्, पिएचडी गर्छन् धेरैजनाले, है धेरैजनाले डक्टरेट पनि गर्छन्, उहाँहरू डक्टरेट गर्नको लागि पिएचडी गर्छन्। जसरी आज हाम्रो 2019 जति बेला इन्द्रहाङ सुब्बाज्यू आउनुभएको थियो, त्यति बेला उहाँ श्री इन्द्रहाङ सुब्बाज्यू, आज डक्टर इन्द्रहाङ सुब्बा छ, किनभने उहाँले फिजिक्समा डक्टरेट गर्नुभएर उहाँले विद्याभारती प्राप्त गरिसकेको छ, त्यसले गर्दा डक्टर इन्द्रहाङ सुब्बा भएको छ भने तपाईँहरू पनि बोले, यो बिचबाट पनि तपाईँहरू धेरैजना भोलि
डक्टरेट हुन सक्छ अनि उनीहरुको लागि रिसर्चर बन्न सक्छ र अहिले पनि हामी रिसर्च को लागि सरकारबाट सहायता गर्दै छौ अनि जति पनि डक्टरेट गर्नेहरुको लागि हामीले आत्मनिर्भर रिसर्च सेन्टर भनेर घोषणा यहाँनिर बनिँदै छ यहाँ जो ज्ञान मंदिर यो हो आत्मनिर्भर रिसर्च सेंटर अब जति पनि डक्टरेट कर सकता यहाँ वहाँ को पूरा अफिस खोलो टोटल होगा रिसर्च कर सकता अभी यहाँ विद्वान को जगह होने तेस में तबले मौका पाँच योगे वा जगह में लाइब्रेरी छन धेरे वा कलेज में मैं ठा डिजिटल लाइब्रेरी सुरू भाई तपाईको मेनुअल में जान्दैन हाम्रो धेरैजना नानीहरू डिजिटली नै वहाँले पढ्छन् पहिला हामी म दार्जिलिङ गभर्नमेन्ट कलेज पढ्दाखेरि लाइब्रेरीमा जानु पर्थ्यो किताब अनि लगेर जानु पर्थ्यो फर्काउनु पर्ने त्यो खालको सिस्टम थियो तर आज डिजिटल लाइब्रेरी भएकोले गर्दाखेरि त्यो परम्परा अलि घटेर गएको छ तर पनि हामी प्रत्येक स्कुलमा कलेजेसहरुमा स्कुलमा हामी लाइब्रेरीको सुरु गर्छौं अनि हाम्रो एमपी बन्न साथ वहाँ इंद्रहांग सुब्बा जब 2019 में तपहर को कारण तपहर को आशीर्वाद को कारण एमपी बनु तेस पच्चीस हमें डिस्कसन भाँले फंड पाँच 5 करोड़ रुपये साल में पाँच वहाँ 5 करोड़ रुपये एमपी को फंड हो एक साल में वहाँ ने जहाँ खर्च करता जहाँ पैला को एमपी कह खर्च करते झोड़ा में अभी वहाँ अम्लिसो रोप्न में खर्च झोड़ा में मत खर्च करते तर मैं सलाह गयो तपाई पढ़ा लेखा एमपी हुई अब तपाईले तपाईको जम्मै फंड म हस्ताक्षेप गर्दिन तपाईको जम्मै फंड म हस्ताक्षेप गर्दिन पहिला चाहिँ एमपीहरुको फंड मुख्यमंत्री हस्ताक्षेप गर्थ्यो र मुख्यमंत्री चिठी दिनुपर्थ्यो चिठी दिएर तपाईको 4 करोड़ या 3 करोड़ चाहिँ मुख्यमंत्री चलाउँथ्यो 2 करोड़ मात्र एमपी चलाउँथ्यो त्यो थियो तर मैले चाहिँ भने म हस्ताक्षेप गर्दिन 100% तपाईले चलाउनुस् तर एमपी फंड तपाईले एजुकेशन सेक्टर में लाउनुस् भनेको मैले एजुकेशन सेक्टर में लाउनुस् तपाईको इंडिपेन्डेन्टली चलाउनु आज छ मैले कुनै पनि हस्तक्षेप कहाँ भयो कता भयो मैले सोधेन अनि मैले पनि कहिले पनि एमपी साहब मेरो कार्यकर्तालाई मेरो कन्सेन्सीमा चाहिँ एउटा झोडा लगाउन भनेर म मेरे कंसेंस में अम्लिशो लगाओ नो तो मेलो मेसो कर अम्लिशो झोड़ा को तर स्कूल कलेज में बनाए लाइब्रेरी बनाए तो तब को यूज में आँच अभी मैं भाने तर वहाँ एमपी हुआ हुई कोविड सुरू भाई 2 वर्ष को फंड आएन हाई 2 वर्ष को फंड आएन अभी वहाँ ने 3 वर्ष आपको फंड चला पाया 15 करोड़ रुपये वहाँ ने प्रत्येक कलेजेस प्रत्येक स्कूल में वहाँ ने लाइब्रेरी को निर्माण करो तबला था पढ़े एमपी अभी नपढ़ एमपी में ये भिन्नता हो कुछ तब चाहू अत्येक तब लाइब्रेरी हमें गये तब अम तबुलेन्स थे कलेज में पैला थे हमें प्रत्येक कलेजेस में एम्बुलेंस देखा अनि नर्सेस भी देखा छो मेडिकल स्टाफ भी देखा छो हमें सुरू गये जो जो कलेज में सब मांगशीला गान्तोक बुर्तुक चाकुंग तब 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 को वोकेशनल कलेज तब हम तब देन्ताम गेजिंग सब रिनक सब हमें एम्बुलेंस देखा छो अनि एम्बुलेंस में मेडिकल क्योंकि इमर्जेन्सी पर्छ कोई बेला हाई नानी बीमार हो इमिडिएटली वहाँ अस्पताल में ल्याओस् हमें गये तेस पच्चीस तबला था हमें सरकार में आने बितीक बहिनी स्कीम हई प्रत्येक स्कूल में सैनिटरी नेपकिन फ्री दिन को लगी हमें बहिनी स्कीम लंच गये जो कुरा पूर्व सरकार ने गिला इस हाँसो को पात्रो बनाको थो भनेदेखि किनभने एउटा नेचुरल प्रोसेस हो किनभने म पनि त्यही प्रोसेसबाट आज जन्म भएको म यदि त्यो प्रोसेस थिएन भने म जन्म हुन्थेन यसमा कुनै प्रकारको एउटा यसमा गिल्ला गर्ने कुरा थिएन तर पहिलाको पूर्व मुख्यमन्त्रीले त गिल्ला गरेकै हो उहाँ हाँस्नु भएकै भाषणमा तर हामीले यही कुरालाई हामी छोरी चेलीहरूलाई सम्मान गर्दै हामी नानी छोरी नानीहरूलाई सम्मान गर्दै प्रत्येक स्कुलमा बहिनी योजना सुरु गर्यौ र आज प्रत्येक स्कुलमा सरकारी स्कुलमा आज सेनिटरी नेपकिन फ्री छ किनभने मलाई थाहा छ धेरैजना स्टुडेन्टहरू है तपाईको त्यो समयमा उहाँहरू स्कुल भाग्नु पर्छ स्कुल तपाईहरू उहाँले छुट्टी बस्नु पर्छ तर आज पर्दैन अनि बहिनी स्किम
योजना अब कलेज में हम सुरू करते हमें इस पाली बजेट राख कलेज में फ्री सैनिटरी नेपकिन होस् भाकि फैसिलिटी हम दिने अभी विभिन्न कलेज हमें तादुंग गवर्नमेंट कलेज में तो हमें टॉयलेट राम्रो बनाउनु पर्छ हमें धनराशि छुट्टाएको छौं अनि साइट निर्माण हुँदै होला किनभने म त धनराशि छुट्टाउने मात्र हो तर हामी एकदमै वर्ल्ड क्लास को टॉयलेट वाशरूम चाहिँ प्रत्येक कलेज में हुनुपर्छ प्रत्येक कलेज ताकि त्यो वाशरूम में जाना त्यो टॉयलेट में जाना चौचौ लाग्ने होस् नकिनाउने होस् अनि त्यसमा काम करने कर्मचारी पनि टिपटप हुनु पर्यो एकदम सशक्त हाम्रो हेड अफ द इन्स्टिट्युटले कलेज को प्रिंसिपल ने कड़ा भन्दा कड़ा राखेर पूरा राम्रो ड्यूटी करने छान्नु भनेर भनेको थिए अनि मैले दाजुङ गभर्नमेन्ट कलेज बाट मैले यतिसम्म भनेको छु तपाईहरुको हल बहुत सानो भयो तपाईहरुको जुन चाहिँ अडिटोरियम हल सानो भयो अनि दाजुङ गरम पनि हुन्छ यानी र एसी भएको हल बनाउनु पर्छ भनेर मैले घोषणा गरेको छु त्यो अब हामी बनाउँछौ अनि प्रत्येक कलेजेस में हमें इन्फ्रास्ट्रक्चर जे भी चाहिए जस्तो प्रकारले भुर्तुक कलेज में हमें धेरै बनाउँदै छौं त्यसको टेन्डर हुँदैछ अनि हामीले सेंक्शन गर्यौं तर टेन्डर हुनु भन्दा अघि नै सीओसी लागे कारण भएन अनि आजै मैले सोच्दै छु भुर्तुक गभर्नमेन्ट कलेज जहाँ बनेको छ त्यो चाहिँ प्रेस थियो पहिला प्रेसलाई बनाएको हो त्यो भनेको जस्तो कलेजलाई चाहिने इन्फ्रास्ट्रक्चर छैन नानीहरु जस्तो सोच्छन् किनभने कलेज पढ्दाखेरि आफ्नो क्याम्पस राम्रो हुनुपर्छ अनि कोही स्टुडेन्ट आफ्नो साथी बाहिरबाट आउँदा पनि देखाउन सकोस् न मेरो कलेज चाहिँ यो छ अब तपाईको गेजिङ पढ्ने नानीहरूले गर्वसँग देखाउन सक्छ मेरो क्याम्पस यो छ आउ जाउ भन्न सक्छ तर कतिवटा कलेजले क्याम्पस देखाउन सक्दैन आज भुर्तुक कलेज र म के सोच्दैछु भनेदेखि आउने समयमा हामी भुर्तुक कलेजलाई भुर्तुक भित्रै भुर्तुकको नाम बसेको छ सेन्टिमेन्ट बसेको छ त्यसले गर्दा भुर्तुक भित्रै हामी एउटा नयाँ कलेजको निर्माण गर्छौ ताकि कलेज अनि त्यहाँनिर जुन अहिले कलेज छ त्यो त अफिस एजुकेसन अफिस बनाउँदा भइहाल्छ अहिले त बारेर टुक्राएर अरूको सुट काटेर बनाएको जस्तो हो त्यो चाहिँ भुर्तुक कलेज छ अरूको सुट बनाएर हामीले अर्को फेरि ल्याएर अनि हामीले बनाएर लगाएको जस्तो मिल्दैन अनि तपाईलाई थाहा छ भुर्तुक कलेज पढ्नेलाई पनि त्यो अनुभव होला त्यसले गर्दा हामी छ अनि रिनक कलेजको मैले धेरै घोषणा गरेको छ त्यो काम हामी गर्छौं अनि विभिन्न कलेजहरु जति पनि छ मांगशिला कलेजको इन्फ्रास्ट्रक्चर बनिनु है सक्नु आटेको छ हामी त्यहाँ गर्छौं अनि विशेष गरेर इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने कलेजमा लाइब्रेरी हुनुपर्ने क्याफेटेरिया हुनुपर्ने क्यान्टिन हुनुपर्ने टोयलेटको व्यवस्था राम्रो हुनुपर्ने त्यो छ अनि सँगसँगै हामीले यो सँगसँगै हामीले हेर्नुहोस् अब कलेज सकेपछि तपाईँ युनिभर्सिटी जानु पर्यो विभिन्न प्राइभेट युनिभर्सिटी त छ निजी युनिभर्सिटी छ जहाँ तपाईँले फी तिर्नुपर्छ जस्तै इक्फाई छ प्रोफेसनल युनिभर्सिटी छ एसआरएम युनिभर्सिटी छ थुप्रो छ तर आफ्नै युनिभर्सिटी होस् भन्ने लागेर हामीले कञ्चनजङ्घा राज्य विश्वविद्यालय या कञ्चनजङ्घा राज्य है तपाईँको युनिभर्सिटी हामीले तादुङको एउटा रुम भित्र थियो त्यसलाई सारेर अहिले तिमी तारकोमा ठुलो 18 एकरको क्याम्पसमा हामी बनाउँदै छ हामी यो एक वर्ष भित्रमा 2024 भित्रमा सकेर यो पनि हामी गर्छौँ यहाँ पनि धेरै फेसिलिटी पाउँछ अनि अर्को कुरा हामीले यो सँगसँगै इन्फ्रास्ट्रक्चर सँगसँगै हामीले सरकारमा आउने बित्तिकै हामीले एउटा फेलोसिप स्किम सुरु गऱ्यौँ नरबहादुर भण्डारी फेलोसिप स्किम भनेर यो चाहिँ कलेज सकेर मास्टर पढ्नको निम्ति जो पनि कोही मास्टर पढ्नको निम्ति विदेशमा 20 कलेजहरू भित्र जो चाहिँ रिपुटेड 20 युनिभर्सिटिजहरू छ त्यो युनिभर्सिटिजमा यदि कुनै पनि सिक्किमे विद्यार्थीले तपाईँको एडमिसन पायो भने हामी उसलाई 50 लाख रुपियाँ सघाउँछौँ र अहिले धेरैजना नानीहरू जस्तै एकजना तपाईँको यक्षम टासिनीको एकजना बहिनी कोसुमित लेप्चा आज फरेनमा गएर पढ्दैछिन् सरकारले सपोर्ट गरेको 50 लाख रुपियाँ सपोर्ट गर्यो आज धेरैजना स्टुडेन्टहरू सालमा 2-3 जनाहरू पढ्न पाउँछ यो स्किम मार्फत 50 लाख कमसे कम 50 लाख हामी दिँदैछौँ धेरैजना गरिबको नानीहरूले पढ्न पाउँदैछ त्यस्तै प्रकारले अपतन फेलोसिप स्किममा चाहिँ जसले ल्याङ्ग्वेजमा मास्टर पिएचडी गर्छ डक्टरेट गर्न चाहन्छ जस्तो प्रकारले नेपालीमा होस् हिन्दीमा होस् इङ्ग्लिसमा होस् तपाईँको भोटियामा होस् लेप्चामा होस्
लिम्बुमा होस् राईमा होस् तामाङमा जुनै पनि भाषामा यदि पिएचडी गर्छ भने त्यसको खर्च जम्मै सरकारले हामी दिन्छौँ यो पनि हामीले गरेका छौँ अनि अर्को चाहिँ हामी सरकारमा आउँदा चिफ मिनिस्टर म्यारिट स्कलरसिप खालि क्लास टुवेल्भसम्म थियो टुवेल्भसम्म पढ्नु पाउँथ्यो टुवेल्भदेखि ब्याग हुनु पर्थ्यो जस्तै सिन्डिया स्कुल क्लास टुवेल्भसम्म पढ्यो सिक्सदेखि अनि ग्रेजुएसन चाहिँ फेरि आएर यहाँ तादुङ कलेजमा बुर्तु कलेजमा गर्नु पर्थ्यो अब चिफ मिनिस्टर म्यारिट स्कलरसिप चाहिँ कलेजसम्म पाउँछ अब जसले पढ्दैछ त्यसमा पाउने उहाँले कलेजसम्म पनि पढ्दैछ अहिले धेरैजना कलेज पढ्दैछ उहाँले विभिन्न कलेजमा एडमिसन भएपछि उहाँलाई पढाउने खर्च हामीले नै दिँदैछौँ क्लास टुवेल्भ बादमा हामीले ग्रेजुएसनसम्म पनि गरेका छौँ अनि अघि नै भने युक्रेन वारमा हामीले धेरै सहायता गऱ्यौँ मणिपुर क्राइसिसमा कोभिडको समयमा पनि हामीले धेरै सहायता गऱ्यौँ र अर्को आज विभिन्न कलेज म पनि दार्जिलिङ स्टुडेन्ट एसोसिएसन सिक्किम स्टुडेन्ट एसोसिएसन दार्जिलिङमा म प्रेसिडेन्ट गरेको हो पहिला जति बेला म दार्जिलिङ पढ्थेँ त्यति बेला म सिक्किम स्टुडेन्ट एसोसिएसन दार्जिलिङको म प्रेसिडेन्ट थिएँ त्यति बेला एजुकेसन डिपार्टमेन्टबाट तपाईँ ग्रामीण एडको रूपमा फ्रेसर्स वेलकम गर्नु फेयरवेल गर्नु विभिन्न कार्यक्रम गर्नुको लागि चाहिँ 6,000 रुपियाँ दिन्थ्यो 6,000 ओन्ली 6,000 दिन्थ्यो अनि एजुकेसन अफिसमा आएर पुरा बिल घुमाएर लानु पर्थ्यो है 6,000 अनि आज तपाईँको कलेजमा विभिन्न कलेजमा एसआरसी छ है विभिन्न युनिभर्सिटी विभिन्न ठाउँहरूमा स्टुडेन्ट एसोसिएसन पनि छ सिक्किमको नानीहरू र हिजोअस्ति मैले कलकत्ता सिक्किम स्टुडेन्ट एसोसिएसन कलकत्तालाई अनि सिक्किम स्टुडेन्ट एसोसिएसन दिल्लीलाई अनि सिक्किम स्टुडेन्ट एसोसिएसन बेङ्गलोरलाई मैले 10-10 लाखको ग्रामीण एड दियो मुख्यमन्त्री कोषबाट र अब चाहिँ म प्रत्येक कलेजको एसआरसी लो एसआरएम कलेजमा तपाईँहरूको एसआरसी छ सिक्किमको स्टुडेन्टहरू मिलेर एसोसिएसन बनाएको छ तर एफिलिएसन एजुकेसन डिपार्टमेन्टमा छ भने हामी प्रत्येक साल प्रत्येक एसोसिएसनलाई हामी 10-10 लाखको धनराशि हामी दिन्छौँ 10-10 लाख त्यो चाहिँ के हो भन्दाखेरि तपाईँले फ्रेसर्स वेलकम गर्नु पऱ्यो तपाईँहरूको जानेलाई फेयरवेल दिनु पऱ्यो विभिन्न कार्यक्रम गर्नु पऱ्यो त्यसरी हामी एसआरसीलाई हामी 10-10 लाख हामी दिन्छौँ यो तपाईँलाई म घोषणा गर्न चाहन्छु अनि विशेष गरेर म तपाईँलाई एक दुई कुरा चाहिँ मैले भन्नै पर्छ आज स्टेट युनिभर्सिटी कञ्चनजङ्घा युनिभर्सिटी आज तपाईँ तिमी तर्कोमा बनिँदैछ अनि त्यस्तै प्रकारले हाम्रो राज्य सरकारले च्याखुङमा साइन्स कलेज त छ साइन्स कलेज तपाईँको डेरामा चल्दैछ अनि त्यसको लागि हामीले निर्माण कार्य पुरा कम्प्लिट गरिसकेको थियो अब च्याखुङ साइन्स कलेज सर्दैछ अब राम्रो क्याम्पसमा अनि त्यो सँगसँगै च्याखुङमा हामी नेताजी सुभाष चन्द्र बोस सेन्टर अफ एक्सिलेन्स युनिभर्सिटी बनाउँदैछौँ राज्य सरकारको खर्चमा धुमाधम हुँदैछ त्यहाँनिर विभिन्न नयाँ विषयहरू पढाउने हामी गर्छौँ अनि सिक्किम सेन्ट्रल युनिभर्सिटी आज धेरैवटा विभाग याङयाङमा सर्यो हामी आएपछि जुन रोकेको पैसाहरू हामीले पायौँ अनि म आफैले पनि भिजिट गरेँ त्यसपछि आज युनिभर्सिटी सरेर आज याङयाङमा सुरु भयो अनि ज जसले पनि जमिन दिएको थियो युनिभर्सिटीको लागि उहाँहरू जम्मैलाई हामीले नोकरीमा लगायौँ उहाँहरूलाई हामीले कम्पन्सेसन पनि हामी दिउँ अनि अर्को यो स्टुडेन्टको लागि चाहिने कुरा हो एनआइटी नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी यो राबाङलामा तपाईँको रिहेबिलिटेसन सेन्टरमा चल्दै थियो मतलब जसलाई चाहिँ कहीँ पहिरोले जाने जग्गाको मान्छेहरूलाई लगेर राख्ने जग्गामा त्यहाँ चल्दैछु यो एनआइटी युनिभर्सिटीमा थिएन यो केन्द्र सरकारले दिएको हामीलाई ठुलो वरदान हो तर पूर्व सरकारले धेरै वर्षसम्म उहाँले जमिन दिनु सकेन हामी सरकारमा आउने बित्तिकै 100 एकर जमिन चाहिँ हामीले खामदोङमा हामीले एलटमेन्ट गरेका छौँ किनेर एनआइटीलाई जिम्मा दिएको छ त्यहाँ एनआइटी बनिन्छ अब नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी बनिन्छ अनि सँगसँगै मेडिकल सिट 2021 पहिला 2021 भन्दा अघि सिक्किममा खालि 10-15 वटा पनि मेडिकल सिट थियो उहाँहरू कोही जानु पर्थ्यो मणि अम्फाल जानु पर्थ्यो कोही विभिन्न जग्गामा जानु पर्थ्यो फ्री सिट थियो
तर 2021 देखि राज्य सरकारको पहलमा 50 वटा मणिपालमा फ्री सिट भयो। मणिपाल एमबीबीएस को डाक्टर पढ्नेकोहरु 50 वटा नेट पास गर्नेले फ्री पाउँछ अनि 30 वटा चाहिँ पेमेन्टमा पाउँछ फुल पेमेन्ट। तर 30 वटा पनि अहिले सरकारले नै पेमेन्ट गरेर हामी उहाँहरूलाई पढाउँदै छौ र अहिले सालमा 80 जना एमबीबीएस गर्न पाउँदै छ अनि 50 जना फ्री हो। तर राज्य सरकारले त्यो 50 जनाको लागि हामी 4.5 करोड रुपे वर्षमा हामी मणिपाललाई दिनुपर्छ अनि 30 वटाको लागि हामी उहाँहरूको हिसाब गरेर चिफ मिनिस्टर फन्डबाट डिस्क्रिप्स ग्रान्टबाट हामी पेमेन्ट गर्छौँ। त्यस्तै प्रकारले तपाईँलाई खुसीको कुरा कि अब यसपालिदेखि 2024 यो चुनाव बाटमा हामीले नोटिफिकेसन निकालिसकेका छौँ अनि केन्द्र सरकारबाट मन्जुर भइसकेको छ। हामीले आफ्नै मेडिकल कलेज पनि चलाउँदैछौँ, सिक्किम मेडिकल कलेज, सिक्किम स्टेट मेडिकल कलेज, हाम्रै आफ्नो मेडिकल कलेज बनिँदैछ, रिकग्निसन भयो, यसको मन्जुरी पनि आयो अनि हामीले जम्मै नोटिफिकेसन पनि हामीले निकालिसकेका छौँ। अनि सँगसँगै हामी चाहन्छौँ प्रत्येक निर्वाचन क्षेत्रमा एउटा न एउटा एजुकेसनको ठुलो इन्स्टिच्युट होस्, चाहे निजी भए तापनि आज प्रत्येक कन्सेन्सीमा आज युनिभर्सिटी होस् भनेर हामीले प्रत्येक कन्सेन्सीमा युनिभर्सिटी लाँदैछौँ। जस्तै सोरेङमा प्रोफेसनल युनिभर्सिटी छ, एउटा अर्ग्यानिक युनिभर्सिटी छ, अनि दरमदिनमा महात्मा गान्धी युनिभर्सिटी छ, अनि जुम सालगारीमा तपाईँको क्यापिटल युनिभर्सिटी छ, नाम्ची पोग्लो कामराङमा मेडिकल युनिभर्सिटी। आज प्रत्येक निर्वाचन क्षेत्र बर्मेक श्रीबदम रिन्चेबुङ सबै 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 अनि एससीके प्रत्येक भागमा एकवटा युनिभर्सिटी होस् भन्ने। अनि किनभने तपाईँलाई थाहा छ आज नर्सिङ गर्ने नानीहरू यहाँ धेरै होला, नर्सिङ पढ्नको लागि उहाँहरू बेङ्गलोर जानुपर्छ अनि बाहिर साउथ इन्डिया जानुपर्छ, धेरै खर्च लाग्छ। तर अहिले प्रोफेसनल युनिभर्सिटी अनि एसआरएम युनिभर्सिटीले नर्सिङ सुरु गरेकोले गर्दा हाम्रो नानीहरूले यहीँनिरै नर्सिङ पढ्न पाउँछ। यही कुरा अनि त्यस सँगसँगै हामीले विशेष गरेर हाम्रो स्टुडेन्ट नानीहरूको लागि पहिला एजुकेसन टुर थिएन, अहिले हामीले एजुकेसन टुरको लागि हामीले राखेका छौँ अनि विभिन्न कलेजहरूबाट विभिन्न स्कुलबाट एजुकेसन टुरमा उहाँहरू जानुहुन्छ। अनि हामीले टिचर्सहरूलाई पनि नेसनल एवार्डी टिचरलाई फरेनको लागि पठाउँछौँ भने इस्टर्न स्टेट एवार्डी टिचरहरूलाई हामी उहाँहरूलाई इन्डियाको विभिन्न भागहरूमा हामी पठाएर उहाँहरूलाई गर्छौँ। अनि जति सक्दो आउने दिनहरूमा हामी एजुकेसनलाई हामी फुल प्रायोरिटी दिएर अनि हाम्रो बजेटको हाम्रो जति पनि लागत बजेट जति पनि पास हुन्छ त्यो बजेटको 20% चाहिँ हामी एजुकेसन सेक्टरमा लगाएर 1000 को छ भनेदेखि हामी 200 करोड रुपियाँ चाहिँ हामी तपाईँको एजुकेसन सेक्टरमा लगाएर 20% चाहिँ हामी लगाएर एजुकेसनमा हामी विश्व स्तरीय हामी शिक्षाको है तपाईँको राज्य बनाऊ भन्ने हाम्रो विचार छ। अनि विशेष गरेर आज तपाईँ नानीहरूलाई थाहा छ कि आज विभिन्न कलेजहरूमा है साइकोलोजिकल सब्जेक्ट छैन अनि विभिन्न हाम्रो डिप्रेसनमा जाने काम पनि हुँदैछ, विभिन्न आत्मनिर्भर या आत्महत्या गर्ने या सुसाइड रेटहरू पनि काहीँ न काहीँ बढिरहेको छ, विभिन्न नराम्रो लतमा पनि गइरहेको छ। त्यसले गर्दा हामी अब यो साइकोलोजी पढाउने जुन सब्जेक्ट छ त्यसलाई चाहिँ सेकेन्डरी स्कुलदेखि नै सुरु गरेर सेकेन्डरी सिनियर सेकेन्डरी अनि कलेज लेभलमा सुरु गरेर हामी स्टुडेन्टहरूलाई पनि केही न केही गरौँ भनेर हामी सोचेका छौँ। र हामीले हाम्रो पार्टीको अब अहिले जुन चाहिँ जुन हामी मोडमा खडा छौँ अनि यति बेला चुनावको माहौल छ, म यति नै भन्न चाहन्छु जति पनि कलेज पढ्न सकेका आँटेकाहरू तपाईँ नसुर्ताउनुहोस्, जति पनि कलेज अन्त भइसकेकाहरू पनि नसुर्ताउनुहोस्, पढ्दै गर्न पनि नसुर्ताउनुहोस्। तपाईँहरूको लागि केही न केही उपाय लगाएर तपाईँलाई हामी रोजगार दिन चाहन्छौँ, तपाईँ आफ्नो खुट्टामा उभिनको लागि तपाईँलाई हामी दिन चाहन्छौँ। तपाईँले भोलि गएर माग्नु नपरोस्, तपाईँहरू गएर भोलि गएर तपाईँको राज्य छोड्नु नपरोस्, सिक्किम छोडेर बाहिर जानु नपरोस् अनि सिक्किम छोडेर बाहिर जाने मत नहोस् भनेर हामीले क्रिएटर प्रिनियर अन्टरप्रिनियर सुन्नुभएको अनि उद्यमी, तर हामीले क्रिएटर प्रिनियर भनेर हामीले घोषणा गरेको छौँ। यो क्रिएटर प्रिनियर चाहिँ के हो भनेदेखि तपाईँहरू घर बसी बसी सरकारको कुनै पनि योजनालाई तपाईँले रिल्स बनाएर विभिन्न है तपाईँहरूको विभिन्न नाटक या विभिन्न क्लिप्सहरू बनाएर यसलाई यदि तपाईँहरूले पब्लिसिटी गर्यो भनेदेखि तपाईँहरूको फलोवर्सलाई हेरेर
तपाईले त्यसको लागि सरकारले तपाईलाई हामी धनराशि दिन्छौ सिट पनि दिन्छौ घरमा बसी बसी अनि हामीले धेरै जना रिल्स बनाउने जो चाहिँ इन्फ्लुएन्सरहरू छ उहाँहरूको हेर्दाखेरि कति जनाले त सालमा 15 लाख सम्म पाउँछ सरकारबाट अनि त्यसको लागि सालमा हामी कति खर्च गर्दैछौ भन्नुस् त क्रिएटर पेनरको लागि अब गभर्नमेन्टमा रजिस्टर हुनु पर्यो नौकरी गर्नु परेन तर तपाईले गभर्नमेन्टको प्रोग्रामहरुलाई चाहिँ तपाईले पूरा पब्लिसिटी गर्नु पर्यो अनि रजिस्टर भएकाले पब्लिसिटी गरे भने तपाई जहाँ पनि जाऊ पब्लिसिटी गरे भने तपाईहरुको फलोअर्स हेरेर तपाईलाई सरकारले धनराशि दिनेछ अनि प्रत्येक साल हामी यसमा 100 करोड खर्च गर्छौ 100 करोड ताकि 100 करोड चाहिँ हाम्रो युद्धहरुको जेबमा जानु पर्यो युद्धहरुको गोजेमा जानु पर्यो उहाँले क्रिएटर पेनर भनेर हामीले घोषणा गरेको छ यो हाम्रो यसपालिको घोषणा पत्रमा छ अनि तपाईहरु जॉब सेकर होइन जॉब सेकर या नौकरी खोज्ने होइन तपाईहरु जॉब क्रिएटर होस् भन्ने हाम्रो धारणा छ यही आधारमा हामी काम गर्छौ अनि हामीले हिजोस्ति 5 तारिख दिन हामीले यो घोषणा पत्र हामीले जारी गरेको छौ अब मैले जम्मै घोषणा पत्र पढ्यो भने समय लाग्ला है तपाईहरु पनि विभिन्न कलेजबाट आउनु भएको छ विभिन्न एजुकेशन इन्स्टिट्युटबाट आउनु भएको छ समय लाग्ला तर तपाईले यो पढ्नु होला तपाईले दाग लगाएर पढ्नु होला अनि यो सँगसँगै हामीले गोलेको 9 ग्यारेन्टी भनेर 9 वटा ग्यारेन्टी हामीले दिएका छौ 9 वटा ग्यारेन्टी अनि यही ग्यारेन्टीमा हामी काम गरेर यो 5 वर्ष काम गरेर आउने 2029 को चुनावमा हामी जनता समक्ष आउँछौ जनता समक्ष आउँछौ अनि हामीले यो 9 वटा ग्यारेन्टी पूरा गर्न सकेन भने कि त्यतिबेला तपाईले हामीलाई मुख तोड जवाफ दिनुहोस् किनभने तपाईहरु त्यतिबेला है दोस्रो पटक भोट हाल्ने हुन्छ बुझ्नुस्पट आई थिंक तपाईहरु फर्स्ट पहिलो भोट तपाईले हाल्नु हुँदैला यसपाले अनि तपाईहरु सबै जना दोस्रो भोट हाल्ने तपाईहरु एउटा नागरिक बन्छ त्यतिबेला भन्नुहोस् तपाईले 14 तारिख अप्रैल को दिन तपाईले मनन केन्द्र को हल में तपाईले भन्नुभएको थियो 9 वटा ग्यारेन्टी अनि 9 वटा ग्यारेन्टी लाई हामी पार्टी को पक्षबाट म पार्टी को अध्यक्ष भएकोले गर्दा सही छाप गरेर यो तपाईको यो गभर्नमेन्ट स्टाम्प पेपर में मैले जनतालाई दिइसकेको छ अनि यो 9 वटा ग्यारेन्टी चाहिँ म तपाईलाई पढेर सुनाउन चाहन्छु तपाईले बुझ्नुस् अनि यो एकदम वृत्तान्तमा यो किताबमा छ यो किताब तपाईले पाउनुहुन्छ अनि हाम्रो पार्टी भित्र पाउँछ प्रत्येक निर्वाचन क्षेत्रमा पाउँछ अनि यो 9 वटा ग्यारेन्टी चाहिँ के हो त भन्दा गोलेको ग्यारेन्टी म प्रेमसिंह तामाङ गोले सुनौलो सिक्किम समृद्ध सिक्किमको लक्ष्य प्राप्तिका लागि कटिबद्ध छु म सिक्किम का अति आदरणीय जनतालाई आश्वस्त गर्दछु कि तपाईहरु ममाथि भरोसा राख्नुहोस् सिक्किम क्रान्तिकारी मोर्चा सरकार को दोस्रो कार्यकाल में म 9 ग्यारेन्टी माथि पूरा जोश जोर को साथ में काम गर्नेछु आगामी दशक सिक्किम को प्रगति हाम्रा युवाहरुको उज्जवल भविष्य को र हाम्रो गौरवशाली संस्कृति को स्वर्णिम दशक हुनेछ यो गोलेको ग्यारेन्टी हो अनि यो 9 वटा ग्यारेन्टी तपाईले राम्ररी सुन्नुहोस् एउटा ग्यारेन्टी छ सुनौलो सिक्किम को ग्यारेन्टी दोस्रो ग्यारेन्टी छ तपाईहरुको निम्ति हाम्रो ग्यारेन्टी वृत्तान्तमा तपाईले पढ्नु होला युवाहरुको सुनौलो भविष्य को ग्यारेन्टी हामी तपाईलाई दिन्छौ तपाईहरुको भविष्य कलेज सम्म सीमित होइन तपाईहरुको भविष्य युनिभर्सिटी सम्म सीमित होइन त्यहाँ बादमा पनि तपाईहरुको भविष्य बन्नु पर्छ भन्ने हाम्रो लक्ष्य लिएर हामीले यो युवाहरुको सुनौलो भविष्यको ग्यारेन्टी हामीले गर्दै छौ अनि अर्को महिलाहरुको सम्मान र उत्थानको ग्यारेन्टी अनि अर्को छ समृद्ध सिक्किम को ग्यारेन्टी स्वास्थ्य सिक्किम को ग्यारेन्टी शिक्षित सिक्किम श्रेष्ठ सिक्किम को ग्यारेन्टी अनि कृषकहरुको खुशहाल को ग्यारेन्टी अनि खुशहाल जीवन र सामाजिक सुरक्षा को ग्यारेन्टी अनि सुशासन को ग्यारेन्टी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी 2029 चुनावमा यी कामहरुकै आधारमा जनता समक्ष जानेछ भनेर म तपाईहरु विशेष गरेर विद्यार्थी भाइ बहिनीहरुको अघि यो अकरनामा पत्र म दिँदैछु यो तपाईहरुको लागि अनि यदि हामीले यो 9 वटा ग्यारेन्टी काम गर्न सकेन 9 वटा ग्यारेन्टीमा हामीले काम गरेन भने देखि त्यतिबेला तपाईले प्रश्न गर्न सक्नुहुन्छ तपाईले क्वेशन एराइज गर्न सक्नुहुन्छ यो काम गरेन भनेर त्यसले गर्दाखेरि हामीले जति पनि शिक्षाको क्षेत्रमा धेरै ध्यान दियौ
अनि स्वास्थ्यको क्षेत्रमा पनि हामीले धेरै ध्यान दियौ अनि हामीले गरेका 5 वर्षको कार्यकालमा 2 वर्ष त हामी डिस्टर्ब नै भयौ किनभने कोभिडले गर्दाखेरि त्यसले गर्दाखेरि हामीले पूरापूरी काम गर्न सकेन तर पनि हामीले गर्नुपर्ने सरकारको तर्फबाट जति पनि सहयोग गर्नुपर्ने सहायता गर्नुपर्ने आमा योजना सँगसँगै हामीले विभिन्न योजनाहरूको सुरु गरेर हामीले सिक्किमे जनतालाई केही न केही सहयोग गर्ने काम गरेका छौँ भनेदेखि गरिबको घर बनाउनुदेखि लिएर कृषकहरूलाई सहायता गर्नुदेखि लिएर प्रत्येक कृषक हाम्रो मजदुरहरूको नानीहरू पढाउनुदेखि लिएर हामीले काम गरेका छौँ यही आधारमा हाम्रै कामको आधारमा तपाईँहरू सबैजनाले 2019 हामीलाई व्यवस्था परिवर्तनको विश्वासमा भोट दिनुभयो भनेदेखि यसपालि 2024 तपाईँहरूले विकासको नाममा भोट दिनुहोस् भनेर म भन्न चाहन्छु अनि यसपालि 2024 चुनाव 19 तारिक हुँदैछ अनि 19 तारिक 1/9/19 चाहिँ एसकेएम पार्टीको लागि अति नै लक्की डेट हो किनभने 2019 बनाए हामीले सरकार बनायौँ अनि 19 एमएलएहरूले हामीले सरकार चलायौँ अनि यसपालि पनि 19 तारिक नै सरकार है तपाईँको चुनाव छ अनि यो चुनावमा तपाईँहरूले आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा जो चाहिँ एसेम्ब्ली कन्स्टिट्युएन्सीको लागि एसेम्ब्ली इलेक्सनको लागि या विधानसभाको लागि आफ्नो आफ्नो उम्मेदवार छ जस्तै गान्तोकबाट हो भनेदेखि तपाईँको दिले नामगेल काजी अनि मलाई हेर्नु भने म सोरेङ निर्वाचन क्षेत्रबाट पनि उठेको छु अनि रिनक निर्वाचन क्षेत्रबाट पनि उठेको छु दुईवटा निर्वाचन क्षेत्र अनि त्यस्तै प्रकारले भुर्तुकबाट हेर्नु भने कला राई हाम्रो नारी उठेको छ भने विभिन्न निर्वाचन क्षेत्रबाट हामीले प्रत्येक हाम्रो प्रत्याशीलाई उठाएको छौँ अनि तपाईँहरू सबैजनाले है आफ्नो बहुमूल्य भोट पहिलो भोट विधानसभामा पनि अनि लोकसभामा डाक्टर इन्द्रहाङ सुब्बाज्यूलाई जो दोस्रो कार्यकाल उहाँले गर्दैछ उहाँलाई भोट दिनु भनेर आह्वान गर्न चाहन्छु अनि तपाईँले हेर्नुहोस् हामीले यसपालि उम्मेदवार दिँदा हामीले सबै जात धर्मलाई समेटेर दिएका छौँ सबै जातिबाट छ क्षेत्रीबाट 3 बाहुनबाट 4 राईबाट 3 सुब्बाबाट 3 लेप्चाबाट 10 भुटियाबाट 10 शेर्पाबाट 1 गुरुङबाट 1 मङ्गरबाट 1 प्रधानबाट 1 अनि तामाङबाट म 2 जग्गाबाट उठेको छु रिनक अनि सोरेङबाट है त्यसले गर्दाखेरि सबै अनि यसमा 4 त हामीले नारीहरूलाई दिएका छौँ 4 1 बुर्तुक निर्वाचन क्षेत्रबाट कला राई एउटा नारी जुझारु नारी अनि अर्को नाथङ माचङबाट पानिम लेप्चा जो चाहिँ चिफ एकाउन्ट अफिसर हुनुहुन्थ्यो उहाँले छोडेर पानिम लेप्चा अनि राङ्गाङ याङ्याङबाट राजकुमारी थापा म्याडमलाई हामीले दिएका छौँ त्यस्तै प्रकारले नाम्ची सिङ्गीथाङबाट कृष्ण कुमारी राईलाई हामीले दिएका छौँ 4 नारीहरू तर उता पनि तपाईँले हेर्नुहोस् अरू पार्टीमा सबैभन्दा बुढो पार्टीले एकैजना नारीलाई पनि दिएन एकैजना तपाईँको हाम्रो छोरी चेलीलाई दिएन एउटा दिएको थियो रिनकबाट हाम्रो है तपाईँको हाम्रो भण्डारी म्याडमलाई दिएको थियो डाक्टर भण्डारी सङ्गीता भण्डारी त्यो पनि बादमा फर्काए उहाँले नौकरी छोडेको थियो उहाँको फाइल मैले एप्रुभ गरेको मैले नगर्दा पनि हुन्थ्यो तर पोलिटिक्समा जाने भन्दाखेरि मैले एप्रुभल दिएर उहाँ रिनकबाट उठेको थियो बाटमा एसडिएफ पार्टीले उहाँलाई ब्याक गर्यो अनि एकैजना पनि दिएन र तपाईँले बुझ्नुहोस् अबको समय भनेको नारी आमाहरूको समय हो 2026 डिलिमिटेसन हुँदैछ अनि 2026 नै डिलिमिटेसन समयमा नै 33% वुमेन रिजर्भेसन पनि हुँदैछ 33% अनि आउने 2029 चुनावमा 2029 चुनावमा सिक्किममा 12 नारीहरूले जग्गा पाउँछ 12 हर कुनै पनि हिसाबमा 12 पाउनै पऱ्यो कोही पनि लड्न पाउँथ्यो 12 जग्गामा म चाहिँ भयङ्कर हो भनेर म सलमान खान नै हो भन्यो भने पनि पाउँदैन सुन्नुहोस् है म एकदम किङ कङ नै हो भने पनि पाउँदैन किनभने सिक्किममा 2026 32-40 सिट हुँदैछ कन्सेन्सी बढ्दैछ अनि 40 सिटमा 33% जोड्नुहोस् तपाईँले 12 सिट बन्छ
बाहर वर्ता खाली तपर को रिजर्व अने अन रिजर्व जो पड़े चारो और उमाम तपर उठने पाऊँ तर तपर को सीट पापो पाऊँ दे ना तो जेंस पाऊँ दे तेरे का तपर तैयारी होने पर सा रामीले 2029 को लागे तैयार करे कहाँ रामीले 2029 ले ये राशि निकालते शाओ और चार जना हमरे चेली अल्लाह रामीले देखा शाओ बने देखी सेल्फ हेल्प ग्रुप बटावा सेल्फ हेल्प ग्रुप को जाती में नारी और आमारो वहाँ बटा प्रत्येक डिस्ट्रिक्ट बड़ा 2000 लाई हमें चेयर पर्सन पनी बनाओ देशो 2000 आमार ला चेयर पर्सन 12 जना ले चेयर पर्सन का रूप में वहाँ ले पाऊँ सा जगह ऐसे रे हमें ले चेयर चेयर लिया लाई मान संबंधी ने काम करेगा छाऊँ और तबार सब ऐ जना विभिन्न कॉलेज और बटा ऐ विभिन्न ठाऊँ तादुंग गवर्नमेंट कॉलेज बटा करीब करीब 600 बंदा पनी ज्यादा आउनु भाई कुछ रीना कॉलेज बड़ा 200 बंदा पनी ज्यादा आउनु भाई कुछ सुजाचेन बड़ा जन्ने जन्ने 60 जना बंदे ज्यादा आउनु भाई कुछ नामची कॉलेज बटा 200 बंदा पनी ज्यादा आउनु भाई कुछ गेजिंग कॉलेज बटा 100 जना बंदा पनी ज्यादा आउनु भाई कुछ मणिपाल बड़ा कोई एमबीबीएस पढ़ने अनि नर्सिंग करने बहनीहरु भाइहरु अनि तपर 50 जना भन्दा अगाडि ज्यादा आउनु भएको छ एसआरएम युनिभर्सिटी बड़ा 30 जना भन्दा ज्यादा आउनु भएको छ सिक्किम युनिभर्सिटी बड़ा 100 जना भन्दा ज्यादा आउनु भएको छ बुर्तोक युनिभर्सिटी बड़ा बुर्तोक कलेज बड़ा 300 भन्दा ज्यादा आउनु भएको छ इक्फाइक युनिभर्सिटी बड़ा 30 भन्दा ज्यादा आउनु भएको छ च्याखुङ साइंस कलेज बड़ा 50 जना भन्दा ज्यादा आउनु भएको छ अनि बुर्तोक ब्लक कलेज बड़ा 50 जना भन्दा ज्यादा आउनु भएको छ अनि हरकामाया कलेज बड़ा 50 जना भन्दा ज्यादा आउनु भएको छ संस्कृत कलेज बड़ा पनि 15 भन्दा ज्यादा आउनु भएको छ तपाईहरु करीब करीब 1500 देखि लिएर 1600 जना स्टुडेन्ट नानीहरु यो हलमा तपाईहरु मौजूद हुनुहुन्छ तपाईहरु सबै सबै जनालाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि म यति मात्रै भन्न चाहन्छु तपाईलाई यति मात्रै भन्न चाहन्छु तपाईहरु यदि कलेज सकेर तपाईहरु बाहिर पढ्न चाहनुहुन्छ तपाईले बाहिर एडमिसन पायो भने देखि तपाईले मलाई भन्नुहोस् पढाउने जिम्मा मेरो तर एडमिसन नपाइकन चाहिँ हामी सहायता गर्न सक्दैन एडमिसन पाउनु पर्यो अनि हाम्रो स्टुडेन्ट विङका जति पनि हाम्रो छ हाम्रो कार्यकर्ताहरू छन् उनीहरूलाई भन्नु पर्यो अनि जम्मै पढाउने फी तिर्ने काम चाहिँ हामी जिम्मा लिन्छौँ तपाईँहरू फी तिर्ने काम चाहिँ जम्मै कलेज हामीले धेरैजना कलेजको फी तिर्दैछौँ अस्ति दुईजना स्टुडेन्ट क्लास टुवेल्भको स्टुडेन्ट मेरोमा आउनुभयो सिङताम सिनेसक्रे स्कुलको अनि मलाई पेट्रोल पम्प माजिटर पेपर पेट्रोल पम्पमा नानीहरू एप्लिकेसन लिएर आउँदैछ मैले भित्र पठाऊ भने के छ भन्दाखेरि ल्यापटप चाहिन्छ भनेर भन्नुभयो मैले भने तिमीहरू क्लास टुवेल्भकोलाई ल्यापटप पर्दैन भनेर मैले भन्दाखेरि उहाँले भन्नुभयो सर हामीले तपाईँलाई नै हेरेर तपाईँले भाषण गरेको सुनेर अनि कुरा सुनेर चाहिँ हामी चाहिँ साइन्स पढ्नु नसक्ने स्टुडेन्ट हो तर हामी चाहिँ एमबिबिएस गर्नको निम्ति या डक्टर पढ्नको निम्ति हामी जबरजस्ती गरेर अनि हाम्रो गार्जेनलाई भनेर हामी साइन्स पढ्दैछौँ र हामीलाई ल्यापटप चाहियो भनेर उहाँले भन्नुभयो त्यसो भन्दा मैले मेन्टोगङ बोलाएँ मैले भने तपाईँहरूको जम्मै डकुमेन्ट्स लिएर आउनु स्कुलको सर्टिफिकेट लिएर आउनु स्कुल पढेको हो कि होइन मलाई प्रिन्सिपलको सर्टिफिकेट चाहिन्छ भने उहाँहरू साँच्चै रहेछ र मैले फेरि उहाँहरूको गार्जेनको नम्बरबाट फोन पनि गरेँ र उहाँलाई मैले फोन गरेँ उहाँहरू जम्मै माखाको दुईजनै थियो बहिनीहरू फोन गर्दा हो रहेछ कि म त पढाउने विचार थिएन तर यसले कर गरेर साइन्स पढेको छ यो डक्टर गर्छु भन्दैछ एमबिबिएस गर्छु भन्दैछ सरकारले पढाउँछ भन्दैछ भनेर भन्दाखेरि मैले ल्यापटप पनि दिएँ उहाँलाई मैले इन्करेज गरेँ नेट चाहिँ तपाईँले पास गर अनि पढाउने काम चाहिँ मेरो भन्दैछु छु र आज म तपाईँलाई भन्न चाहन्छु जो पनि स्टुडेन्टहरू तपाईँहरू पढ्नु सकेको छैन जो पनि तपाईँहरू बाहिर जानुहुन्छ युनिभर्सिटीमा पढाउने जिम्मा हाम्रो हो जसले सक्दैन अनि सक्नेले आफै पढ्दा भयो नसक्नेले हामीलाई भन्दा भयो यो कुरा म तपाईँलाई भन्न चाहन्छु अनि विशेष गरेर कलेजबाट धेरै डिमान्ड आउँदैछ कि हामीलाई पनि ल्यापटप दिनुपर्छ भन्ने डिमान्ड धेरै आउँदैछ छ Yeah.
अब सुन्नुहोस् धन्यवाद दिन चाहन्छु है अनि अब हामीले यसपालि दिँदाखेरि सुन्नुहोस् है यसपालि अब यो सेसन हो अब नयाँ सेसन सायद सुरु भयो तपाईँहरूको होइन आफ्नो क्लास ट्वेल्भ सुरु हुन्छ कतिजना हुनसक्छ सेकेन्ड इयरमा पनि होला कतिजना तपाईँहरू लास्ट इयर पनि होला होइन लास्ट इयरमा पनि होला तपाईँहरू धेरैजना लास्ट इयरमा होला अब मैले मैले फर्स्ट इयरलाई दिन्छु भन्यो भने लास्ट इयरले पाउँदैन अनि मैले लास्ट इयरलाई दिन्छु भने फर्स्ट इयरले पाउँदैन म यसो गर्छु मैले सोचेर आएको छु अनि आउनभन्दा अघि मैले चिफ सेक्रेटरीलाई पनि मैले फोन गरेको छु कि म स्टुडेन्टहरूलाई एड्रेस गर्न जान्दैछु र हामीले यो यो काम गर्न सक्छ कि सक्दैन भनेर मैले सोधेर आएको छु है किनभनेदेखि फाइनेन्स सेक्रेटरीलाई मैले सोध्नुपर्छ किनभने ल्यापटप किन्नको लागि धनराशि पनि चाहिन्छ त्यसले गर्दा म बाउ हो भनेदेखि वा आमा हो मैले आमालाई सोध्नै पऱ्यो मैले सोधेर आएको छु र म के भन्न चाहन्छु भनेदेखि यसपालि जब क्लास ट्वेल्भको इक्जाम सकेपछि फर्स्ट इयरमा जतिजना जोइन गर्छन् उहाँहरू फर्स्ट इयर भयो होइन ट्वेल्भको सकेपछि जो तपाईँहरूको सेसन सुरु हुन्छ तपाईँहरूकोमा सेसन सुरु हुन्छ फर्स्ट इयर भयो यसपालि चाहिँ हामी फर्स्ट इयरदेखि सुरु गरेर लास्ट इयरसम्मकोलाई बाँड्छौँ आउँछ उसले पनि पायो सेकेन्ड इयर जो छ त्यसले पनि पायो थर्ड इयर जो छ उसले पनि पायो यसपालि तर अर्को पालि चाहिँ खालि हामी फर्स्ट इयरदेखि बाँड्छौँ त्यसो हुँदै जम्मैले पायो होइन फर्स्ट इयरदेखि उहाँले लास्ट इयरसम्म तर यसपालि हामीले फर्स्ट इयरलाई मात्रै दियो भने लास्ट इयरले पाउँदैन सेकेन्ड इयरले पाउँदैन त्यसले गर्दा यसपालि फर्स्ट इयर सेकेन्ड इयर अनि लास्ट इयर जतिसम्म छ उहाँहरूलाई जम्मालाई हामी दिन्छौँ अनि आउने सालदेखि कमिङ इयरदेखि हामी खालि फर्स्ट इयरलाई बाँड्छौँ त्यसो हुँदा उहाँ फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर उसले फर्स्ट इयरमा पाइहाल्छ अनि उहाँले थर्ड इयरसम्म चलाउनु पाउँछ हामी यो प्रकारले गर्छौँ अनि जानभन्दा अघि म यति भन्न चाहन्छु मैले अघि मेरो सुराती भाषणमै भने यो मोड अतिपूर्ण मोड हो तपाईँले कसलाई छान्ने तपाईँले उहिलेको सुन्नुहोस् है तपाईँले उहिलेको क्लिक थट क्यामेरालाई छान्ने हो कि अहिलेको आइफोनलाई छान्ने तपाईँले छान्ने म उहिले कलेज पढ्दाखेरि म दार्जिलिङ पढ्थेँ म दार्जिलिङको सबैभन्दा फेमस जग्गा हो चौरस्ता है तपाईँ जानुभएको होला चौरस्ता अनि गभर्मेन्ट कलेज जब दार्जिलिङ गभर्मेन्ट कलेज सकेपछि म त्यही बाटो हामी आउँथ्यौँ माथिल्लो बाटो अनि चौरस्तामा चुङ्गी खेल्थ्यौँ अनि त्यति बेला हामी भनाइ पनि खान्थ्यौँ गभर्मेन्ट कलेजदेखि बिचमा त्यति बेला एलसी लरेटो कलेज थियो सुन्नुहोस् है लरेटो कलेज थियो अहिले त अर्को पनि के कलेज भएको छ त्यसको नाम चेन्ज भएको छ त्यति बेला लरेटो कलेज चाहिँ ओन्ली फर द लेडिज हो है त्यति बेला गभर्मेन्ट कलेजकोलाई के भन्थ्यो भन्नुहोस् त माथिबाट जहिले पनि हामीलाई जिस्काउँथ्यो कलेजबाट माथिबाट लरेटो कलेजबाट गभर्मेन्ट कलेजलाई गभर्मेन्ट कलेज नो नलेज भन्थ्यो भन्थ्यो अनि विभिन्न त्यसरी नामहरू राख्थ्यो अनि म पढ्दाखेरि चौरस्तामा बौद्धै टुरिस्ट आउँथ्यो त्यति बेला सिक्किममा टुरिस्ट आउँथेन दार्जिलिङ फेमस थियो किनभने टोय ट्रेन थियो विभिन्न कञ्चनजङ्घा त्यहाँबाट देखिन्छ सिक्किम पनि अनि क्लिक थट लिएर
हाम्रो बङ्गाली टुरिस्टहरु के भनेर आउँथे भन्नुस् त कञ्चनजङ्घा कथा याद छ भन्दै खिच्नु आउँथे त्यतिलाई भेट्थेन नि त होइन त्यति काठले टटले भेट्ने र आज तपाईँहरूको अप्सनमा दुईवटा छ तपाईँहरूको अगाडि क्लिक थर्ड पनि छ तपाईँहरूको अगाडि आइफोन पनि छ है आइफोन पनि छ अब तपाईँले कसलाई दिनुपर्ने तपाईँले विचार गरेर दिनुहोस् किनभने म त म हो है म त अहिले हुनु त तपाईँ सबैजनाले मुख्यमन्त्री भएपछि बुढो नै भनिहाल्छ ए बुढो हाम्रो बुढो भन्छ सबैले उहाँलाई सोध्यो कहाँ गएको भने बुढोलाई भेट्नु गएको भन्छ तपाईँलाई सोध्नुहोस् बुढोलाई भेट्नु भएको सिएमलाई भेट्नु गएको भन्दैन चिफ मिनिस्टर भेट्नु गएको भन्दैन बुढोलाई भेट्नु गएकै भन्छ पक्का यहाँले सबले तर म त्यति बुढो होइन बुढो चाहिँ बुढो चाहिँ 60 वर्षदेखि बुढो किनभने किन भन्नुहोस् त सरकारले पनि जस्टिफिकेसन गरेको छ केन्द्र सरकारले पनि 60 वर्ष बादमा एउटा गभर्मेन्ट इम्प्लोइजको या सरकारी कर्मचारीको रिटायरमेन्ट इज हाइएस्ट इज 60 इयर्स हो 60 वर्षदेखि चाहिँ तिमीले काम गर्न सक्दैन भनेर रिटायरमेन्ट दिएको यो हो गर्न सक्दैन भनेको होइन तर द्याट इज अ जस्टिफिकेसन नभए त 80 वर्षको पनि गर्दा हुन्थ्यो नि त होइन तर किन 60 वर्ष गऱ्यो देयर इज अ साइन्टिफिक जस्टिफिकेसन छ तर 60 वर्ष पुगेपछि चाहिँ बुढो म चाहिँ 60 पुगेको छुइनँ म चाहिँ अहिले 55 मात्रै हो अरे हो म 60 पुगेको छुइनँ म 55 मात्रै हो है है अनि म कलेज पढेको हो अनि म टिचर पनि गरेको हो म ब्याङ्कमा पनि काम गरेको हो विभिन्न जग्गामा काम गरेको मैले धेरैवटा है मैले लेबर पनि गरेँ म स्कुल पढ्दाखेरि लेबर गर्थेँ तपाईँले सोध्नुहोस् सोरेङमा गएर म रोडमा विन्टरमा काम गर्थेँ 4 रुपियाँ पाउँथेँ मैले अनि त्यही 4 रुपियाँ युनिफर्म खाता किताब किनेर पढ्ने गर्थेँ म यो सत्य कुरा हो तपाईँले गएर आज सोरेङमा सोध्नुहोस् कसैलाई पनि सोध्नुहोस् 84 मामाको छोराले पहिला स्कुल पढ्दा के गर्थ्यो भनेर सोध्नुहोस् म तपाईँको रोडमा काम गर्थेँ 2 महिना अनि दिनको 4 रुपियाँ पाउँथ्यो महिनामा 120 त्यसैले किताब किन्थे त्यसैले खाता किन्थे अनि त्यसैले युनिफर्म पनि किनेर पढेको हो अनि त्यति बेला भन्थे रासिन खानु पाउँछ भन्थे एकजना हाम्रो महाजन थियो अनि अरूले रासिन निकाल्थ्यो अनि महिनामा तिर्नुपर्ने अनि मैले चाहिँ ननिकालिकन गरेको हो मलाई थाहा छ हो आज तपाईँहरूको इच्छा तपाईँहरूको च्वाइसमा म खरौ तिन्द्रिनँ पक्का मैले आज जति नै भयङ्कर भएर अहिलेको 21st को सोचाइ राखेर नै मैले कुनै पनि ड्रेस लुगा मैले छानेर ल्याएर मेरो छोराछोरीलाई दियो भने मन पराउँदैन पक्का हो 100% उहाँहरूको आफ्नै च्वाइस छ है म त्यसमा तर म तपाईँहरूको विचार तपाईँहरूको भावनालाई म बुझ्छु त्यति चाहिँ छ तपाईँहरूको विचार तपाईँहरूको ड्रेसमा म तपाईँहरूको घर उठ्न सक्दिनँ तपाईँहरूको च्वाइस हाम्रो च्वाइस त अर्कै हुन्छ नि होइन हामीले अर्कै लाउँछौँ हाम्रो च्वाइस सुट होला हाम्रो च्वाइस है मेरो आफ्नै च्वाइस छ तर मैले जति नै भयङ्कर ल्याएर मेरो पनि सानो छोरी छ मैले भयङ्कर छोरीलाई मन पराउँछ भनेर ल्याएँ भने उसले मन पराउँदैन हुँदैन भन्ने रिजेक्ट भइहाल्छ त्यसले गर्दा तपाईँहरूको ड्रेसमा है तपाईँहरूको च्वाइसमा म सायदै खरो उत्तीर्ण होला तर तपाईँहरूको के विचार छ स्टुडेन्टले के चाहन्छ तपाईँलाई मैले के गर्नुपर्ने छ त्यो चाहिँ म बुझ्छु र आज हेर्नुहोस् सिक्किममा आज हामीले कलाकार भरोसा सङ्घ गऱ्यौँ सम्मेलन गऱ्यौँ आज हामीले युवा भरोसा सङ्घ गऱ्यौँ युथ कन्भेन्सन गऱ्यौँ अब हामी स्टुडेन्ट कन्भेन्सन गर्छौँ अनि सिक्किम प्रिमियर लिग हामीले सुरु गऱ्यौँ 2 पल्ट वा आज यो हर एक जग्गामा हरेक फेसिलिटी होस् भन्ने मलाई लाग्छ त्यसले गर्दा जानुभन्दा अघि तपाईँहरूले यसपालिको 11 विधानसभा अनि 18 लोकसभामा चाहिँ तपाईँहरू सबैजनाले तपाईँहरूको पहिलो भोट टेबल नेममा दिएर तपाईँहरूले हामीलाई आशीर्वाद दिनु हामीलाई आशीर्वाद दिनुहोस् अनि तपाईँले आफ्नो माता पितालाई पनि तपाईँले भनिदिने म तपाईँलाई आग्रह गर्न चाहन्छु अनि म चुनावको समयमा मात्र होइन म यो चुनाव सकेपछि 19 तारिक बादमा पनि यदि हाम्रो स्टुडेन्ट हाम्रो विद्यार्थी प्रकोष्ठले यदि मिलाउँछ भनेदेखि तपाईँहरूलाई म सरमसा गार्डनमा भेट्ने पनि म तपाईँलाई विचार गर्छु चुनाव सकिसकेर यति बेला तपाईँहरूले
आइले समय छैन एक एक जनाले भेट्दाखेरि मेरो समय जान्ला त्यति बेला तपाईले सबै लेखेर ल्याउनुस् ल्याउनुस् तपाईहरुको इच्छा तपाईलाई मैले के गर्नुपर्ने तपाईले सबै एड्रेस विथ द है मोबाइल नम्बर राख्यो भने म तपाईलाई एक एक जनालाई सरकारको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पनि म तपाईलाई सहायता गर्न चाहन्छु अनि यो काउन्टिङ भन्दा अगाडि नै है सरकार बनिने प्रक्रिया बनिँदै जान्छ दुई तारिक काउन्टिङ हुन्छ है बनिन्छ तर तफरको काम चाहिँ हामी अघि देखिने गर्छ हामी पर्खिँदैन किन काउन्टिङ पर्खिनु हो कि हैन भन्नुस् त काउन्टिङ पर्खिनु परेन अनि तपाईलाई थाहा छ के कसले जित्ने भन्ने जोखाना चाहिँ हो ब्यालट भोटले गर्छ ब्यालट भोटले ब्यालट भोट अनि ब्यालट भोट चाहिँ सरकारी कर्मचारी लाउँछन् पुलिसले लाउँछ होमगार्डले लाउँछ जम्मै ड्युटी बस्नेहरूले अनि यसपालिको ब्यालट भोट 100% त भन्दिनँ 99% एसकेएम पार्टीको फेभरमा आएको छ त्यसले गर्दा जोखाना त निस्किगयो नि सरकार बनाउँछ भन्ने खालि 19 तारिक पर्खौँ 19 तारिक हाम्रो लागि अति नै लक्की डे पनि हो लक्की डेट पनि हो हाम्रो लागि अनि मैले यतिसम्म पनि गरेँ म अहिले छिटेनलाई देख्दा मलाई याद आयो है अब धेरैजना बस्तीबाट है हाम्रो गान्तोकमा पढ्न आउँछन् जसले चाहेर पनि रेस्टुरेन्ट जान सक्दैन सुन्नुहोस् इच्छा हुन्छ कलेज लाइफमा हुन्छ कि हुँदैन तर तपाईँले सोध्नुहोस् हाम्रो विश्वआङ अब उहाँ पढेर गए अहिले इन्सपेक्टर भएको छ हाम्रो विश्वआङ भाइ उहाँ चाहिँ हेर भर्खर तपाईँकै साथी हो अहिले उहाँ मोटर भेहिकल इन्सपेक्टर भएको छ अहिले रम्फूमा छ है भोलि दाउ परे भोलि मेरो गाडी पनि चेक गर्छ अनि विश्वआङलाई थाहा छ मैले सिआरसीसँग सल्लाह गरेर हाम्रो कतिजना गरिबहरू स्टुडेन्टहरू आउँछ गान्तोकमा उहाँहरूको पकेट मनी हुँदैन उहाँ रेस्टुरेन्ट जान सक्दैन त्यसले गर्दा मैले प्रत्येक फ्राइडे 40-40 स्टुडेन्टलाई हामीले एरेन्ज गरेर झन्डै झन्डै 2-3 वर्ष भयो हामीले एउटा रेस्टुरेन्ट बन्दोबस्त गरेर उहाँलाई त्यहाँ यसो डिनर दिने काम पनि हामीले गरेका थियौँ जुन काम अहिले पनि चलिरहेको छ यो चाहिँ एसआरसीको जिम्मा हो कसलाई ल्याउने हामीले त्यहाँ अनि त्यहाँबाट हामीले लक्की कुपन पनि हामीले ड्र गरेका थियौँ अनि जसले पनि कुपन डाल लगाउँछ लक्की कुपनमा जो सेलेक्सन हुन्छ 5 जनालाई हामी एजुकेसन एक्सपोजर टुरमा पनि पठाउने हामीले गरेका छौँ पठाएको छैन अब पठाउँछ हामी यसै त्यसले गर्दा एसआरसीकोलाई भन्छौँ हामी ठाउँमा जस्तै हामी नाम्चीमा गर्न सक्छौँ यो अनि हामीले गान्तोकमा गर्न सक्छौँ अनि हामीले बुर्तुक कलेजलाई पनि गर्न सक्छौँ गान्तोकलाई गर्न सक्छौँ तर हामी सोरेङमा गर्न मिल्दैन किनभने त्यहाँ रेस्टुरेन्ट छैन हामी रिनकमा गर्न मिल्दैन त्यहाँ छैन गेजिङमा पनि गर्न सक्छौँ ताकि गरिबहरू पनि त्यहाँ गएर उहाँले पनि अनुभव बटुलोस् भनेर हामीले यो सिस्टम पनि हामीले गरेका छौँ र यही कुरा तपाईँहरूको समक्षमा राखेँ मेरो अर्को कार्यक्रम छ अनि तपाईँहरू सबैजना कोही पनि यो हलबाट सुन्नुहोस् यो हलबाट हाम्रो जति पनि सियासीका हाम्रो जति पनि है ग्रुपका क्याप्टनहरू हुनुहुन्छ है ग्रुपका अगुवाई नेतृत्व नेत्रीहरू हुनुहुन्छ